अनि सायदै मलाई लाग्छ सुभाष घिसिङजीले पहिलो चरणमा लड्नु भएको आन्दोलन यही थियो क्या लाइफमा आई बिन भेरी लकी क्या दा मैले भन्न सक्दिनँ म डिभोर्स्ड हो क्या दा The young generation of artists that you want to be producers है production लाइनमा जानु हो भने चाहिँ नि अब मैले फिल्म किन चाहिँ हेर्नु किन हेर्नै पर्छ हेरेन मर्छ र मर्दैन नि त कालिम्पोङ हाम्रो यो पहाडी क्षेत्रको हामी यो नेपालीहरूले नि क्या हुन्छ नि कहिले चाहिँ आफ्नो नेपालीलाई विश्वास गर्न सिक्ने The reason I'm able to do all of this, my huge credit goes to my family, my mother, my father. मैले आफैलाई माफ गर्न नसकेको चाहिँ कुनै कति वर्षको स्ट्रगल थियो क्या संसारको सबभन्दा डरदो कुरा पावर हो क्या 2 तारिक नि जारीको यसो हल्ला गर्नु हामी यहाँ बेलुका आइपुग्छ देउसी भैलो खेल्दै आइपुग्नुहोस् ल दादा म 4-5 बज्यो अनअफिसियल टाइप गयो दा यो ल कस्तो लाग्यो रोल क्ल्यापर यो क्ल्याप अनि स्ल्याप हो हेभी स्ल्यापर है एनिवेज अब यहाँ बसिरहेको छ अब अनमोल गुरुङको अब यहाँ स्क्रिप्ट लेखिरहेको छ इन्ट्रोड्युस गर्नु भन्दैछ हो भाइ आम गोइङ टु स्किप द्याट बिकज अनमोल गुरुङको के इन्ट्रोडक्सन चाहिन्छ होइन सो लेट्स गेट इन्टु देयर बट अलिकति फर्मली वेलकम टु I.N.S प्रोडक्सन्स थ्याङ्क यू सो मच है ब्रो हिजो देखेँ त्यो एउटा पार्ट चाहिँ दामी लाग्यो क्या प्लगिङ एन्ड प्रमोसन अफ मुभी क्या हुन्छ नि समथिङ न्यू क्या हुन्छ नि त्यहाँ विक्रम र त्यहाँ मिङमा थियो कि लाइक हाउ डु यु फिल अबाउट द्याट क्या हुन्छ नि प्लगिङ विथ प्रमोसन समथिङ एउटा नयाँ आयो नि अनि अहिले चाहिँ म राइट वेन आफ्टर अ फिल्मको क्रिएटिभ पार्ट इज फिनिस क्या I then switch roles within my own internal system and I become a marketer. So once I start thinking in the sense of marketing, I prepare myself and start to look at things. So, Prakali, Mingma brother, I've always loved him from his Rimbic fresh days. The kind of content he used to make used to appeal to me a lot. You know, अनि मलाई के लाग्छ भने त्यो मेरो सोचसँग एकदम मिल्ने सोच क्या सेल्फ निर्भर अन्टरप्रेनरसिप माइन्ड ओपन अप गर्ने कुरा सानो कुरामा डिटेलमा हेर्ने र प्रस्तुत गर्दाखेरि लोकल कुरालाई ग्लोबली प्रस्तुत गर्ने जुन उहाँको एउटा स्किल छ त्यो कुरालाई चाहिँ मैले एकदमै मनपर्ने हो उहाँको र उहाँसँग म त्यस्तो परिचित पनि थिएन र पहिले एकचोटि दार्जिलिङ आउँदा उहाँसँग भेट्दा बाटोमै भेटेर आई रियली हग देम एन्ड आई सेड आई एम भेरी बिग फ्यान अफ वाट यु डु होइन अनि यस्तो भए पश्चात हामी 1-2 ओकेजन्समा भेट भयो अनि यो पालि चाहिँ ठ्याक्क आई मेड अ कल टु हिम व्हाइल ही वाज इन सिलिगुडी दाजु मलाई सघाउनु पऱ्यो अनि मैले भने आई वान्ट टु बी अ पार्ट इन यर भिडियोज हाउ डु वी डु दिस भन्दा एन्ड त्यसको म्याजिक चाहिँ उहाँले गर्नुभएको लेट्स डु प्लगिङ एन्ड भ्लगिङ भनेर चाहिँ एन्ड सो प्लगिङ एन्ड भ्लगिङ गर्दै हाम्रो फिल्म जारी 2 त्यहाँ प्रमोट गऱ्यौँ सो गुड यार एक्चुली हिजो बेलुकै पर्खिरहेको थिएँ कि अन्त अब आई वाज ह्याभिङ 2 मोर सेसन्स है अन्त बेलुका चाहिँ अब अलिकति रेस्ट पनि गर्नुपर्छ उमेरको पनि ख्याल राख्नुपर्छ भनेर गर्न चाहिँ आइसाइड होइन लेट्स होइन डु इट टुमरो मर्निङ भन्दा फ्रेस पनि हुन्छ होइन गरिकन गर्दाखेरि चाहिँ अब हिजो तपाईँको 2 जना फुचीहरू भनौँ न है रिको र प्रकाशसँग म बात मार्दै थिएँ क्या हुन्छ नि है let me come to that point किन त्यसले डरलाग्दो मलाई टच गर्यो क्या हुन्छ नि सो लाइक यो सेक्टरमा अब हामी यो नर्दर्न सेक्टरमा अब होइन आर्टिस्टहरू छ क्या हुन्छ नि अब कस्तो भयङ्कर आर्टिस्टहरू यो एरियाले जन्माएको हो नि त अब होइन अम्बर लामा अम्बर गुरुङ अरुणा लामा सो मेनी अब इफ आई गो अन नेमिङ देम आई क्यान स्पेन्ड द होल डे नेमिङ आर्टिस्ट फ्रम दिस रिजन अब है र यो रिजनको वरिपरि पेरिफेरीमा पनि अब यो दार्जिलिङ कालिम्पोङले नै सिकाउँथ्यो भन्छ अब इट्स नट ओन्ली इन आर्ट्स है त्यहाँदेखि अस्ति भर्खर मैले एकजना ठुलो एउटा पोलिटिसियन सिनियर पोलिटिसियनसँग बात मार्दै गर्दाखेरि उहाँहरूको टाइममा त्यो 60s र 70s मा चाहिँ उनीहरूको चाहिँ यहाँनिर दार्जिलिङमा एउटा एसोसिएसन थियो अरे ल्याम्स भन्ने मेबी आई डोन्ट नो लिटरेचर आर्ट म्युजिक एन्ड स्पोर्ट्स क्या यस्तो पावरफुल थियो अरे क्या द्याट पर्टिकुलर त्यो बडी नि है अन्त मैले क्या त्यो दाजुसँग कुरा गर्दाखेरि क्या मेरो माइन्ड प्रोसेस क्या यो एजमा 21st सेन्चुरीमा डिजिटली बिहा साउन्ड हाम्रोमा सब फेसिलिटिज छ क्या हामीले ल्याम्प्स किन क्रिएट गर्न सकेको छैन वाइ आन्ट वी एबल टु क्रिएट ल्याम्प्स है त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि टुडे एभ्री सिङ्गर एभ्री आर्टिस्ट एभ्री सङ राइटर एभ्री फिल्ममा होस् जेसुकै होस् यो आर्टिस्टको सेक्टरले चाहिँ क्या हुन्छ नि मलाई के लाग्छ भन्दाखेरि अनमोल गुरुङलाई हेरिरहेको हुन्छ क्या त्यो एउटा त्यो लेभलमा छ क्या अनमोल गुरुङ क्या
फेरि म त्यसमा फेरि म अलिकति मेरो सेल्फिस पनि हालिदिन्छु क्या अनमोल गुरुङ हो मनोज गुरुङ गुरुङ हुन्छ नि अब त्यो रकै आइदिन्छ क्या हुन्छ नि है इट्स द्याट वे क्या हुन्छ नि अब त्यो क्लान सेन्टर्ड क्या हुन्छ नि तर अब त्यो हिजो रिको र म प्रकाशसँग बात मार्दै गर्दाखेरि नि आर्टिस्ट हस्टेल भने क्या त्यो भाइले ज्याकेट लगाइरहेको रहेछ विच यु अल्सो पुट इट अन एन्ड द्याट क्याच लाइन फेथ होप एन्ड लभ क्या हुन्छ नि यही तिनवटा चिजले त संसार चलिरहेको छ चाहे त्यो आर्टिस्टको लाइफमा होस् चाहे त्यो बिजनेसम्यानको लाइफमा होस् चाहे त्यो पोलिटिसियनको लाइफमा होस् यो फेथ होप माया क्या हुन्छ लभले नै चलिरहेको छ है एन्ड ब्रो you want to speak something about your artist hostel lately before we go into Jaari? Yeah, of course. Thank you. I don't know how, but somehow or the other, now everywhere artist hostel भन्ने नाम एक्चुअली मैले दिएको होइन एकजना ज्ञानी मान्छे हुनुहुन्छ उहाँले अचानक बोल्दा बोल्दै उहाँ अरे यो त आर्टिस्टहरूको हस्टेल पो रहेछ त भन्दाखेरि छिटो छिटो मैले फोनमा यो नामलाई टिप गरेर चाहिँ आई डिसाइडेड नि एन्ड आई लाइक इट वान अफ द फन्डामेन्टल प्रिन्सिपल्स के छ भने यस्तो हुन्छ क्या जब पनि हामी मान्छे अथवा आर्टिस्टको कुरा गर्छौँ भने आर्टिस्ट भन्ने बित्तिकै अथवा मान्छे भन्ने बित्तिकै आई डोन्ट नो वाट थट कम्स टु यर माइन्ड बट मेरो टाउकोमा बोल्ने वान अफ द फर्स्ट थट युज द वर्ड आत्मा क्या एन्ड स्पिरिट भन्ने कुरा क्या एन्ड इट्स अ भेरी भन्ने हुन्छ कि ट्यालेन्ट भन्ने सोध्छ होला मान्छेले के सोच्छ होला एन्ड आई टेल यु वाइ हुन्छ one of the most foolish things in our life is to think that we are a body. The most important thing to recognize is we are a spirit who lives in a body and which has a soul. I know. यति सिम्पल कुरा सुनिरहेको कुरा तर यस्तो फन्डामेन्टल्स डिफ्रेन्ट छ कि मोस्ट अफ अस लिभ आवर लाइफ थिङ्किङ वी आर अ बडी विच ह्याज अ स्पिरिट एन्ड लिभ्स एज अ सोल क्या यो फन्डामेन्टल प्रिन्सिपलमा मैले देखेको चाहिँ संसार यहाँ डिभाइड भएको छ क्या सर वी गट गो रिभर्स साइकोलोजी एक्ज्याक्टली एक्चुली द्याट वाज दि ओरिजिनल साइकोलोजी वी हेभ बिन रिभर्स उल्टा भएको हो क्या सो that is why whenever we hear the word repent, all the Mahagurus of the world, all the people that who have been blessed with wisdom, not knowledge, wisdom, not information, wisdom, they always come down to the word called repent. And do you know what's the meaning of repent? Repent भनेको चाहिँ metanoia भन्ने root word बाट आएको क्या अनि metanoia भनेको चाहिँ change your mind भनेको absolutely get into new. Yep. So you got to change your mind and go back to how you were originally made. So जब हामी आर्टिस्ट हस्टल चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो एउटा यस्तो ठाउँ हुँदा जहाँनिर चाहिँ we work on the mind of an artist, on the heart of an artist. यो तीनटै शब्द जे लेखेको छ यहाँ faith, hope and love, these are not physical products. These are spiritual products. I know. होइन most people think this as an emotional product. No, it's not. Faith is not an emotion. Absolutely. Right? Hope is not an emotion. Love is not an emotion. When you have all of these three things, you may feel emotion. Absolutely. But it is not an emotion. So when you come to Artist Hostel, त्यहाँ अगाडि चाहिँ म भन्छु है तपाईँलाई. So I have been traveling around मेरो आफ्नै गाउँ ठाउँ क्या. I've been living in so many different places for the past 8-9 years. घरि यता बस्छु अनि मैले के गरेको भन्दाखेरि यसको 2-3 कारण छ. One of the कारण चाहिँ of course I want to go around and see the world. I have been to many parts. But मेरो थट चाहिँ के भने on a very macroscopic level चाहिँ म एकदमै गहिरो रूपमा चाहिँ आफ्नो जग्गाहरूलाई चिन्न चाहन्छु किनभने म आफ्नो जग्गाको कथाको लागि भोको छु. म आफ्नो जग्गाको मान्छेको थट प्रोसेसलाई गहिरो रूपमा चिन्न चाहन्छु. म मनोज दाको बारेमा होइन मनोज दालाई चिन्न चाहन्छु भन्ने जस्तो क्या. सो मैले त्यसरी गर्दै गर्दै विभिन्न ठाउँमा पुग्दै चाहिँ यो पालि चाहिँ मङ्गनको ठाउँमा आइपुगेँ जहाँ हामी पुग्यौँ कि अनि मैले मङ्गन नट सिक्किम अनि मङ्गनमा जाँदै गर्दाखेरि चाहिँ के भयो भने आई युज्ड टु टेल मेरो मसँग 2जना भाइ हुनुहुन्थ्यो त्यति बेला मिलन भाइ अनि विभूषण विद्याभूषण देवान चाहिँ उहाँ एउटा प्रोडक्सन डिजाइनरको लागि ट्रेन हुनुहुँदैछ होइन हाम्रो फिल्म मेकिङमा प्रोडक्सन डिजाइनको एकदम कमी छ नि त सो उहाँ चाहिँ त्यसमा एकदमै मेहनत गरेर गर्नुहुँदैछ एन्ड इज वन्डरफुल इन वाट इट डज होइन अनि त्यहाँदेखि अर्को मिलन भाइ हि इज बिङ ट्रेन एज अ प्रड्युसर एन्ड एज एन एक्टर हुन्छ नि उहाँसँग हामीले एउटा गर्ने प्रोजेक्ट गर्नेछ द प्रोजेक्ट इज गोइङ बी कल्ड गाडीको ब्याकसिट क्या सो हामी 3जना चाहिँ मेरो भेन्यू गाडीमा मेरोमा भएको सम्पत्ति त खालि मेरो भेन्यूको सेकेन्ड सिटमै अड्दो रहेछ दा अन्त
त्यति लिएर चाहिँ हामी जाँदै थियौँ जाँदै गर्दाखेरि चाहिँ मेरो सपना के थियो आई युज टु स्पेन्ड माई चाइल्डहुड मेरो बोजू बाजेसँग हुर्किँदाखेरि चाहिँ मैले एकदमै ब्युटिफुल छानाको घर त्यस्तो अम्बकको बोट फुलले ढाकेकोमा हुर्केको हो क्या त अनि अब अहिले त्यस्तो छैन त्यसले गर्दाखेरि चाहिँ मैले भन्थेँ केटाहरूलाई हेर्ल एक दिन हामी फेरि एउटा सानो 2 कोठे घर हुन्छ छानाको घर हुन्छ अम्बकको बोट हुन्छ फुलै फुल हुन्छ भनेर एक्ज्याक्टली त्यही ठाउँमा पुगेँ क्या या एन्ड देन पुग्दाखेरि मैले त्यहाँनिर उनीहरूले गएर भाइहरूले रेन्टको लागि माग्दै थियो र म चाहिँ यतापट्टि बसिरहेको थिएँ क्या अनि म बसिरहँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ पैयुको बोटहरू छ क्या यसरी आई ह्याड अ भेरी एउटा सुपर नेचुरल एक्सपिरियन्स फिल भयो क्या आफै भित्र क्या नथी नदी आउँछ तर बसिरहँदाखेरि सो पैयुको बोटलाई हेरेँ इट्स kind of spoke to me in a very metaphorical way क्या अनि मेरो 2 लाइन कविता फुरे क्या त्यहाँनिर अनि त्यो कविताको लाइन चाहिँ यो थियो क्या जसरी ऋतुहरू पर्खन्छन् पैयुको बोटलाई फुल्न म पनि पर्खन्छु तिमीलाई तिम्रा चोटहरू भुल्न भन्ने कुरा आयो क्या त एन्ड द्याट वाज सो पावरफुल टु मी बिकज म अनि यो प्रकारको अनि त्यहाँदेखि उनीहरूले ला दा यहाँ त नहुने रहेछ भने होइन बट समथिङ होइन I will speak once भनेर गएर excuse me Sanu and he gave it to me he's become one of my best friends मेरो हाउस ओनर छ नि that गाउँ the Lepcha people out there मलाई लपुन भन्नुहुन्छ क्या त्यहाँनिर टिचर सर भने जस्तो क्या अनि त्यहाँनिर they give me so much of respect and love and I want to protect their culture their heritage हुन्छ नि अनि त्यहाँनिर अकुर हुनुहुन्छ होइन आनीहरू हुनुहुन्छ दिदी बहिनीहरू हुनुहुन्छ अनि एभ्रीबडी अनि मेरो हाउस ओनरको वाइफ हुनुहुन्छ you won't believe this क्या आई अलवेज न्यू हाम्रोमा छ सम्पत्ति तर लुकाएर राख्छ क्या अन्त म उहाँसँग बस्दै ओभर द कोर्स अफ त्यहाँ बसेको कोर्समा 6-7 मन्थ्सको कोर्स पछाडि मैले गफ गर्दै गर्दा थाहा पाएँ कि सी राइट्स ओके एन्ड माई गड वेन आई स्टार्टेड टकिङ टु हर एन्ड गर्दै अलिअलि खोदाल्नु थाल्दै गर्दाखेरि वी डिड सेसन्स विथ हर वी डिड वर्कसप विथ हर होइन अनि हामीले राइटिङ सेसन गऱ्यौँ एउटा फिल्म मेकिङ भिजन सेसन गऱ्यौँ गरेपछि नि सी हेज रिटन one of the most beautiful stories that I've ever heard and which I'm going to make a film on and उहाँले चाहिँ त्यो स्टोरी लेप्चामा लेख्नु भएको छ इट्स कल्ड रिबुम आरे भन्ने अनि त्यसलाई चाहिँ सायद म नेपालीमा कोपिला भनेर बनाउँछ क्या रिबुम आरेको मिनिङ चाहिँ फुल्न नसकेको फुल रहेछ क्या अनि यो चाहिँ जेठी छोरीहरूको कथा हो क्या जेठी छोरीहरू घरको कस्तो हुन्छ होइन सबैलाई फुलाएपछि आमाकै रोल द सेकेन्ड मम हुन्छ नि अनि द्याट स्टोरी स्पोक सो मच अफ अनि त्यो जग्गामा चाहिँ देन चाहिँ बिस्तारै के भयो भनेर आई स्टार्टेड टु नर्चर अननोइङली नर्चर पिपल क्या जस्तो प्रकाश म उसलाई कहिले पनि केही सिकाउन सक्दैन मभन्दा 10 गुणा माथि ट्यालेन्टेड हो क्या यति दामी हो उहाँले भर्खर गर्नुभएको सेतो फुल इज सो अमेजिङ होइन अनि प्रकाशलाई मैले भन्थेँ त्यसलाई एउटै कुरा भन्थेँ भाइ तैँले जे गर्दैछस् अहिले यो सधैँ चाहिँ कोही बेला इट्स भेरी ब्युटिफुल इट्स अ ग्याग द्याट यु डु इट्स अ क्यारेक्टर द्याट यु प्ले बट वाइल यु प्लेइङ द्याट डु नट फर्गेट यर आइडेन्टिटी डु नट फर्गेट टु डिस्कभर हु यु आर हुन्छ नि किनभने तेरो डिएनए कोडिङले नै बताउँछ कि तँ भित्र यति बिग्ना कुरा छ जसलाई तन्कायो भने सायद यहाँदेखि जुनसम्म पुग्ने क्यारेक्टरिस्टिक हुन्छ अरे क्या हाम्रो त्यति बेसी लामो हुन्छ क्या त्यो मैले क्या त्यो सेतो फुल हेर्दाखेरि क्या प्रकाशको त्यो सेतो फुल हेर्दाखेरि त्यो क्यारेक्टराइजेसन अफ क्यारेक्टर्स त्यो भाइले जुन चाहिँ प्रकारले त्यो सेतो फुलमा हालेको छ नि त्यो बहिनी जो एक्ट्रेस छ है त्यो बहिनीको फेस क्या मैले प्रकाशसँग त्यो कुरा गर्दा यस्तो ग्ल्यामरस छ क्या सिज गट द्याट ग्ल्यामरस फेस क्या तर त्यो बहिनीको त्यो फेसलाई उसले त्यो बस्तीको केटी क्या कस्तो बनाइदिएको छ क्या एन्ड आई थिङ्क त्यो यो मनभित्र यो सोल स्टोरिङ आर्टिस्टले मात्रै गर्नु सक्छ चाहिँ मलाई आई फेल्ट द्याट we talk about Seto Phool, we cannot forget अनिशा हुन्छ नि अनिशा र प्रकाशले जुन मैले दुईजनालाई के भनेको नि अनि यो शब्द मैले योभन्दा अगाडि अझै दुईजनाको लागि युज गरेको थिएँ एकजना चाहिँ हाम्रो प्रमिला छेत्री भन्ने बहिनी हुनुहुन्छ जो चाहिँ अहिले सी इज अ भेरी बिग मोडल इन बम्बे होइन उहाँ सिक्किममा हुनुहुन्थ्यो अनि अर्को चाहिँ मैले रिया भुजेलको लागि युज गरेको थिएँ क्या रिया भुजेल चाहिँ तपाईँको कालिम्पोङको मदन दाजुको छोरी जसले मसँग तपाईँको हजारौँ रहरमा खेल्नु भएको छ We also did Timru Muskanli, The Wall भन्ने गरेको छौँ शी इज अ ब्युटिफुल एक्टर शी इज डन मेनी प्रोजेक्ट्स होइन मैले यो 4जनाको लागि युज गरेको एउटा शब्द के थियो भन्दा चाहिँ तपाईँ चाहिँ पक्का नेपाली कथाको
हिरो र हिरोइन हो भनेर क्या मैले न आई डिडन्ट से एक्टर बट आई सेड हिरो र होइन नेपाली कथाको भने क्या मैले द प्रब्लम इज मोस्ट अफ आवर एक्टर्स टुडे दाजु क्यानट रिड नेपाली विच इज वान अफ द मोस्ट अमेजिङ थिङ अनि जिस्काइदिन्छु क्या हुनु चाहिँ आई अल्सो कम फ्रम द्याट कल्चर वेयर आई विल नट स्पिक इन नेपाली भनेर चाहिँ लेख्नु पर्छ नि त होइन अनि त्यो गर्दा गर्दाखेरि चाहिँ बट यु गट टु रिट्रेन एन्ड रिलर्न न गर्दै गर्दा चाहिँ सो आर्टिस्ट हस्टेलमा अनिसा इज अल्सो पार्ट अफ इट होइन अनि सी इज अल्सो बिङ ट्रेन एज अ प्रड्युसर उसको आफ्नो उयो गर्दैछ र मैले चाहिँ के भएको छ भनेर आर्टिस्ट हस्टेलमा चाहिँ हामी सबैजना संलग्न भएर चाहिँ एकाअर्कालाई पुस गर्दै ग्रो गर्ने एउटा लुक्ने ठाउँ हो क्या You're not living in a house, you're living in a home. We're living in a home. एन्ड त्यहाँनिर चाहिँ त्यो जुन चाहिँ पैँयोको रुख भने नि त्यसलाई सिम्बलाइज गरेर चाहिँ ट्री अफ होप भनेर हामीले एउटा रुखलाई नाम दिएको छ क्या त्यो रुखलाई त्यो रुखमा आफै केही पनि छैन तर त्यो रुखले जसरी पर्खिन्छ नि स्पिकिङ भोल्युम्स या द्याट एटिट्युडलाई चाहिँ हामीले ट्री अनि इफ यु सी माई रिसेन्ट सङ कल्ड त्यो सानो तिम्रो मायामा भन्ने गीत छ क्या त्यो गीतको तपाईँले फर्स्ट भिजुअल हेर्नुभयो भने त्यहाँनिर ट्री अफ होप लेखेर इनफ्याक्ट यु क्यान राइट नाउ type Tree of Hope on your Google map and you will reach right in front of our home in Artist Hostel है अनि अहिले मङ्गनमा चाहिँ इट हेज बिकम लाइक हामीले त्यो सानो बस्नेहरू बनाएको छ र पिपलहरू सेल्फी पोइन्ट भएको छ युट्युबमा ट्री अफ होप हेरौँ न सेल्फी पोइन्ट प्ले द्याट सङ सानो तिम्रो मायामा क्या you'll get to see that या तिमीले क्या यो कुरा गर्दै गर्दै स्ट्रक मी क्या हुन्छ नि है अब हामी एज अब नन आर्टिस्ट अब हामी है उयो त्यो डिपमा पसेको छैन बट वी नो अ लट अफ आर्टिस्ट वी नो अ लट अफ सिङ्गर्स वी नो अ लट अफ पिपल इन दिस इन्डस्ट्री र रिलेसन राम्रो छ क्या अहिलेको म कतिजना यो फुच्चेहरू देख्छु नि है उनीहरू बम्बेमा गइरहेको ट्रेनिङ गर्दै गरेको हुन्छ क्यालकाटामा गएर कलेजेसहरूमा ट्रेनिङ फर्मल एजुकेसन लिइरहेको छ क्या You see the first visual, that's a replica that we made on the set for that, right? And you'll see this, hey? Model Studios, Chandan. This is another character, right, Chandan? We're all there. So if you see, this is the first thing. This is called the Tree of Hope, right? Your same thing, चाहिँ real life में छ त्यहाँ. त्यसको replica चाहिँ हामीले बनाएको. अच्छा. So this is the whole song is about hope. Okay? अनि ಇದು हामीले Coke Studio style में बनाएको छ क्या. You should watch this. I know. I will. This is the tree. And she's a. यो स्टुडियोमै चाहिँ त्यसको replica हाल्दिएको. Oh, this is what exactly is in the entrance. It's in the entrance of the Artist Hostel, right? Yeah. Good. यही पैँयुले सिक्किमको तिमी तार्कुलाई कस्तो बनाइदियो अफ कोर्स त तिमी तार्कु भन्ने सुन्दैन पनि थियो टी भनेपछि दार्जिलिङ तर अब त्यो तिमी तार्कुलाई त्यो पैँयुले नै है हुन्छ नि पैँयुको बोटमा धेरै कुरा हुँदैछ हो बट हामीलाई के हुन्छ नि त्यो आफ्नै आँगनमा पैँयु फुलिरहेको छ तर फेरि हामी फेरि एनिवेज त प्रोडक्सनको बारेमा मैले कुरा गर्दा आई सी यङ्स्टर्स है बम्बे दिल्ली कलकत्ता गइरहेकन फर्मल एजुकेसन कलेजेसहरूमा उयो गरिरहेको छ क्या तर आफ्टर हियरिङ यु क्या हुन्छ नि अनि आफ्टर हियरिङ रिको आफ्टर हियरिङ प्रकाश एन्ड अबाउट यर आर्टिस्ट हस्टेल क्या हुन्छ नि हु एभर इज वाचिङ दिस पडकास्ट होइन विथ अनमोल भाइ टुडे है द यङ जेनेरेसन अफ आर्टिस्ट द्याट यु वान्ट टु बी प्रड्युसर्स है प्रडक्सन लाइनमा जानु हो भने चाहिँ नि बम्बे दिल्ली क्यालकाटा जानु सकेन भने चाहिँ नि मङ्गन जाऊ गान्तोक 3 घन्टा 2 घन्टा मङ्गन 5 घन्टामा तिम्रो आफ्नो डेस्टिनेसनमा चाहिँ पुग्ने रहेछौ एब्सोल्युटली किन यस्तो रहेछ नि त अब अहिले मैले तपाईँहरूकोबाट कुरा बुझ्दै गर्दाखेरि चाहिँ देयर इज समवान हु इज देयर एन्ड सेइङ कम टेक मी एब्सोल्युटली आइज लैजा मेरोमा छ लैजा एक्ज्याक्टली तर हाम्रो यङ जेनेरेसनले चाहिँ यो चाहिँ बुझ्नु पर्यो के भन्छ होइन you're saying come take me man I'm there for free I'm up for grabs I'm there for free because you cannot afford me I know and that's the whole point I wanted to make a point the whole thing is that when you go to learn formal education I would really encourage you to go gara
बट आई हेभ सिन फिल्म स्कुल, आई हेभ सिन म्युजिक स्कुल, सबैमा मैले भने त म्युजिक स्कुल गएर इन्स्ट्रुमेन्ट सिकेर आउँछ दा होइन। तपाईँले फिल्म कसरी बनाउनु, क्यामेराको लाइट यता गर्दा यस्तो हुन्छ, त्यहाँ यो हुन्छ, यो हुन्छ, सबै कुरा सिक्नु सक्नुहुन्छ। यु विल लर्न हाउ टु मेक अ फिल्म, यु विल लर्न हाउ टु मेक अ सङ, बट इन आर्टिस्ट हस्टेल you will learn why to make a song. Absolutely. And why to make a film. And that's an entirely inner world thing. It's two different how and why. It's an absolutely and it's an ongoing, it's not a यो अर्कै कुरा हो क्या त। अनि यो चाहिँ हामीले गुरुकुल सिस्टममा यहाँ भात पनि पकाउनुपर्छ दा होइन, सफा पनि गर्नुपर्छ। बेसिकली तपाईँको इगो I see यो आर्टिस्टको तिम्रो यो भाइब्स बुझ्दै गर्दाखेरि I see something you're trying to build a community. Absolutely. Community. I think I am. I think I am. I'm trying to कुरा बुझ्दा यसो सुन्दै छु क्या, encourage people to जसले चाहिँ साँच्चै यस्तो छ दा, म नलजाइ भनिदिन्छु, अप्ठ्यारो नमाने, आर्टिस्टको भेष लगाएको धेरैजना छ क्या, गीत गाउने धेरैजना छ। अनि मैले चाहिँ त्यो भन्दैछु नि, you know, I meet so many people who want me to listen to their song, and I listen to their song. अनि सुन्छु मजा लाग्छ, इट्स भेरी ब्युटिफुल, छ नथिङ रङ विथ इट, बट दे जस्ट डोन्ट गेट इट के when I'm trying to tell them something क्या। त्यो चाहिँ के भन्दा चाहिँ, इफ यु कम टु आर्टिस्ट हस्टेल अगेन, मेरो सानो एउटा कोठा छ, त्यो कोठामा चाहिँ एउटा मेरो पोस्टरमा चाहिँ एउटा लेखेको छ क्या, अ सङ इज अ लिभिङ पावर। A song is a living power that lives inside a house which is built by music and lyrics. Now, most people think that music and lyrics is a song. No. Absolutely not. It is the ingredients that carry the song. But the song is something, actually, it's undefinable, just the last one. And it's undefinable, just the Bob Dylan le bhanne garte kya एउटा जग्गामा। You mix कोही बेला एउटा मिक्सिङ आर्टिस्टसँग बस्दै गर्दाखेरि what are you doing भन्दा, oh I'm mixing the snare भन्छ अरे, I'm mixing the kick भन्छ अरे, I'm mixing the guitar भन्छ अरे होइन। and Bob Dylan, okay, but when are you going to mix the song भनेर क्या। You get my point? Because mixing artists there are some DBs and yeah, and those are very good. Absolutely. Those are not rules, those are guidelines. But a song will be guided by it's in fact, art itself is a spiritual product. So आफ्नो spiritual product लाई हामीले physically कसरी define गर्न सक्छौँ त, सक्दैन नि त। त्यसले गर्दाखेरि I think so many of us artists हरू चाहिँ sometimes हामी struggle गर्दै गरेको कुरा चाहिँ त्यो लाग्छ क्या। अनि आर्टिस्ट हस्टेलमा चाहिँ we just want you to come sit बस, तिमी आऊ, तिमीलाई जबरजस्ती पनि छैन, जान्छौ भने पनि जाऊ होइन। आइएनले भात खुवाउनु र पाल्नु म एक दिन पालि नै हाल्छु होइन। त्यहाँदेखि जब तिमी केपेबल हुन्छौ, देन यु कन्ट्रिब्युट ब्याक टु द आर्टिस्ट हस्टेल क्या। त्यहाँदेखि सो द्याट वी क्यान हेल्प अनदर आर्टिस्ट हुन्छ नि। अनि त्यो गर्दाखेरि अनि रिको एन्ड प्रकाश आर टु अफ द मोस्ट इम्पोर्टेन्ट पिपल आउट देयर हुन्छ नि होइन। अनि जस्तो बादल रुम्दाली, द डिरेक्टर अफ Seto Phool. In fact, he's also directed so many of my projects. And he's एकदम अननोन पर्सन, मन्जु चियाकमानको। त्यो र मेरो तपाईँ आर्टिस्ट हस्टेलमा आयो भने तपाईँले यस्तो देख्नुहुन्छ, ला यिनीहरू दुईजना त कट्टर दुश्मन हो क्या जस्तो लाग्छ तपाईँलाई, किनभने हाम्रो यति डरलाग्दो विचारधाराको प्रतिस्पर्धा हुन्छ क्या। And do you know what? तपाईँ गुम्बा जानुभयो भने you see two monks doing that exact same thing. एउटा भुइँमा बसेको हुन्छ, एउटा माथि बसेर टिममा बसेकोले होइन। And that's exactly what I'm trying to say. Okay, and that is what I loved. Even just the more I follow Jesus Christ a lot. Jesus Christ like उसको चेलाहरूले क्वेसन गर्दाखेरि नि यति खुसी हुनुहुन्थ्यो क्या। इनफ्याक्ट हि इज द वान द्याट सेज हुन्छ नि, कम टेस्ट एन्ड सी, मलाई आउँछ क्या तिम्रो वेन इफ यु हेभ डाउट मलाई छोएर हेर क्या। अनि बादल म हामी चाहिँ प्रकाश रिको हामी चाहिँ विचारधाराको यति बेसी प्रतिस्पर्धा हुन्छ क्या, थट प्रोसेसेस। एन्ड द्याट इज एक्ज्याक्टली द कल्चर द्याट वाज ब्याक विथ वेन सत्यजित रे, ऋतिक घटक, ऋषिकेश मुखर्जी, यु नो अल दिस पिपल दे बिकेम थिङ्कर्स। सोच्नु इन्करेज गर्छ। अनि हाम्रो आर्टिस्टलाई चाहिँ नसोच, बेसी नसोच भन्ने इन्करेज गर्छ।
अनि अर्को कुरा चाहिँ हाम्रो जग्गामा चाहिँ त ज्ञानलाई चाहिँ गाली भन्छ क्या बेसी ज्ञान नदे भन्छ एन्ड आई हेभ अ प्रब्लम विथ द्याट आई एम सिङ ज्ञान दे बिचको ज्ञान चाहिँ नदे पुरै दे आइ एम भेरी इगर टु लिसन टु इट बङ्गालीमा भन्छ नि अल्प ज्ञान भयङ्कर यस यस अनि सो त्यो प्रब्लममा चाहिँ अनि त्यो डिस्कभरीको प्रोसेसमा हिँड्दै गरेको ब्रोकन आर्टिस्टहरूको लागि घर हो आर्टिस्ट हस्टेल अनि ब्रोकन इज नट आउटसाइड इनसाइड भित्र यो भित्रको कुरा कसैले पनि बुझिँदैन नि सक्दैन यस्तो हुन्छ कि सर मैले त झन् अस्ति एउटा जग्गामा भने पनि क्या देयर आर सो मेनी अन्डर कभर आर्टिस्ट लिभिङ इन आवर लाइफ डे टु डे लाइफ ऊ आर्टिस्ट हो कि तर ऊ अन्डर कभर ब्याङ्कर होला क्या ऊ आर्टिस्ट हो कि तर इज वर्किङ अन्डर कभर एज अ टिचर क्या उसको एक एक कुरा गराइमा निस्किन्छ क्या जस्तो यो सानो तिम्रो मायाको सनम जो हुनुहुन्छ आई विश आई क्यान टेल मोर अबाउट हर के सनमलाई जब मैले मेट हर हुन्छ नि उसको तपाईँ मङ्गन आउनु भने सी हेज अ क्याफे कल्ड हपिन क्या सी इज फ्रम सिक्किम अनि उसको एभ्रिथिङमा नेल पलिसमा टिक टिक लगाएकोदेखि लिएर लुगा लगाएकोदेखि लिएर नट एक्सपेन्सिभ क्लोथ जे छ त्यसलाई नै जुन किसिमले उसले आफ्नो घरलाई राख्छ आमा बाबालाई राख्छ समाजमा राख्छ यु नो गाडी पनि कुदाएर राख्छ घरि ज्याङ्गो हुनु पऱ्यो ज्याङ्गो पनि भइदिइहाल्छ केटी पनि केटी पनि भइदिइहाल्छ अनि आफूभित्र चाहिँ उसको क्याफेमा बेलुका आफै क्यारियोकेमा गीत गाउँछ क्या अनि आई मेट हर क्वाइट सम टाइम ब्याक अनि मेरो सिलगढीको मेरो स्टुडियोमा मेरो सानो स्टुडियोमा मैले एउटा गीत लेखेँ क्या अनि त्यो चाहिँ मैले एक्चुअली मेरो छोरी जन्मिँदाखेरि लेखेको गीत थियो क्या तिमीलाई के थाहा सानो तिम्रो कुरा मानु यो मुटुमा मेरो तिम्रो छाप लागेछ अब तिमी जे नै गर्छौ गराऊ तिमीलाई माया गरेछु खाली मेरो मनको घरमा तिम्रो माया भरेछु सानो तिम्रो मायामा म त मरेछु अनि त्यो गीत मैले उसलाई गाउनु लाग्यो क्या यस्तो मिठो गाएँ होइन अब त्यहाँदेखि उसलाई मैले भिडियो बनाउनुपर्छ अब एक्साइटेड हुँदै गाडीमा सुन्थेँ होइन बट देन चाहिँ त्यहाँदेखि तर यु नो द्याट देयर इज अ डिप भोइस द्याट मुभ्स इन साइड हर कहाँ तिमी त आर्टिस्ट होइन तिमी त कारियोके सिङ्गर हो तिमी त कुनै के हो होइन यो सङ यस्तो दबिँदै गयो अन्टिल वान डे विल्सन विक्रम राई केम इन टु द पिक्चर विल्सन विक्रम राई जी सर यो गीत मलाई दिनुहोस् न एन्ड उसको फिल्म उहाँको फिल्म मैजारो फिल्म अनि मैले ओके लिनुहोस् न इनफ्याक्ट सुटिङ पनि यही गीतमा भयो उसकै भोइसमा भयो सबै कुरा भयो होइन त्यहाँदेखि चाहिँ पछि अब उसलाई खोज्नुपर्ने नमान्ने क्या अब होइन म त कारियोके सिङ्गर होला होइन त्यो टाइपको अनि त्यस्तै भइबस्दाखेरि चाहिँ अब हामी अलिकति आउट अफ टच पनि भइरहेको थियो त्यति बेला अनि त्यहाँदेखि ठिक्कै फेरि अस्मिता अधिकारी नेपालको सी इज वान अफ द टप सिङ्गर्स उहाँले गाउनु भयो यति दामी भइदियो क्या यो गीत अनि त्यो गीत नेपालमा सुपर डुपर हिट भइदियो पपुलर अहिले टिकटक र उयसमा झन्डै मात्रै छ तर त्यहाँदेखि गरिसकेर चाहिँ विल्सनजी र मेरो मनै मानेन क्या ग्याप चाहिँ फिल भइरहेछ बिकज अस्मिता sang इट्स सो ब्युटिफुल जस्तो यो मुटुमा तिम्रो छाप लागेछ है बट देन सनमले गाउँदाखेरि चाहिँ अङ्गुले गाउँदाखेरि चाहिँ यो मुटुमा तिम्रो भन्छ क्या द्याट मुटु एन्ड इट्स सो ब्युटिफुल आई कान्ट एक्सप्लेन इट एन्ड इट हिट्स राइट ज्याममा क्या अनि विल्सनजीले सल्लाह गर्नुभयो मसँग के गर्ने त किन हामीले नि रिक्वेस्ट गर्नुहोस् न एकचोटि भनेर अनि मैले उहाँलाई उहाँको घरमा फकाउनु गएँ आई क्यान अन्डरस्ट्यान्ड पञ्चायतै भयो अब हजुर एउटा यस्तो यो तपाईँको गीत हो मैले एउटै कुरा भने सनम लिसन वान थिङ तिमी पनि मरेर जान्छौ म पनि मरेर जान्छु यो तिम्रो टाउको डर पनि एक दिन बिलाएर जान्छ बट दिस सङ इज गोइङ टु आउटलिभ अल अफ अस नाउ टेल मी यु थिङ्क आज सोच एन्ड यु टेल मी डु यु वान्ट टु डु दिस अर नट भनेर म हिँडेँ क्या अनि भोलि उसले यस लेट्स डु दिस भने क्या एन्ड देन वेन वी मेड दिस सङ आज सी अलवेज किप्स अन टेलिङ यु नो आई डिन्ट बिलिभ इन माइ सेल्फ यु नो अनि मलाई भन्छ लाटी अलिकति ट्रस्ट त गरिहेर देयर इज सो मच मोर टु बी डन क्या बट नाउ when you see her everybody is loving her हुन्छ नि I know अनि everybody is like हुन्छ नि अनि it's like मैले डिस्कभर गरेँ नो it was already there it was already there अनि मेरो काम पुश गर्ने मात्रै थियो क्या अनि मैले अब एज एन आर्टिस्ट यु नो लाइक समटाइम्स के गर्नुहुन्छ अब मैले उसलाई एउटा कुरा भने पपुलर हुने पपुल्यारिटी इज अ बाई प्रोडक्ट है इज एन्ड डु नट चुज टु बी पपुलर हुन्छ नि तिमी आफ्नो काम सिद्धसँग गर अनि आर्टिस्ट हस्टेलको बेसिकली काम यो नै हो यस्तो नै हुन्छ क्या इफ आई विथ अल ड्यु रेस्पेक्ट दिस इज वाट अनमोल गुरुङ इज
थ्याङ्क यू सो मच होइन हो नि भाइ यस्तो हुन्छ क्या सोनामलाई तपाईँले आज गीत गाउनु लगायो द्याट ब्याटल द्याट ट्रबल बिहाइन्ड मेकिङ सोनाम अन्डरस्ट्यान्ड समबडी एउटा त्यो कहाँ त्योबाट निक्लेर आएको मान्छेलाई चाहिँ एउटा त्यो गीत गाउनु लगायो जो चाहिँ अहिले आर्टिस्ट भइरहेको छ अहिले क्या हुन्छ नि एउटा सेन्सेसन भइरहेको छ क्या हुन्छ नि मलाई के लाग्छ भने नि भाइ क्या हाम्रो पाहाडमा नि यही चिजको चाहिँ द्याट भ्याक्युम भइरहेको छ क्या छ सबै आर्टिस्टहरू पनि छ गीत गाउने पनि छ म्युजिसियन्स पनि छ अब तपाईँले भनेको बादल त्यो भाइको मैले त्यो सेतो फुल हेर्दाखेरि नि त्यो भाइले यहाँबाट गरेको छ यहाँबाट गरेको चिज चाहिँ एन्ड इट्स पोट्रेइङ ओभर देयर इन सेतो फुल वर्ल्ड क्लास भएको छ आई हेभ नो इस्युज इन सेइङ कि त्यो काम चाहिँ वर्ल्ड क्लास भएको छ भनेर क्या हुन्छ नि है अन्त खै हाम्रोले सक्दै रहेछ त है तर एउटा के भन्छ मलाई मेरो एकजना दाजु थियो क्या हि पास्ट हो कि उसले मलाई जहिले पनि भन्थ्यो हाम्रो नेपाली कम्युनिटी चाहिँ यति साह्रो पछाडिको चाहिँ कारण चाहिँ के हो थाहा छ भाइ तँलाई भन्थेँ क्या अन्त मैले के हो दादा भने तैँले प्रत्येक कम्युनिटीमा हेर प्रत्येक कम्युनिटीको एउटा गुरु हुन्थ्यो इट इज अस नेपालीको खालि हाम्रो गुरु छैन त्यसले गर्दाखेरि हामी पछाडिएको छौँ क्या हुन्छ नि है मलाई अहिले आज तपाईँसँग यहाँ बात मार्दै गर्दाखेरि क्या हुन्छ नि मलाई एउटा के लाग्दैछ भन्दाखेरि नि यो आर्टिस्टहरूको लागि क्या हुन्छ नि you have to like you have to gamble भाइ you have to gamble and put yourself over there as the mother and the father figure राख्नुपर्छ क्या त्यो मैले जुन चाहिँ भन्दैछु नि यो ठुलो कुरा हो भाइ इट्स अ भेरी भेरी बिग थिङ किनभने तिम्रो आफ्नो प्रडक्सन छ तिमी आफ्नो एउटा सङ छ तिम्रो आफ्नो कम्पनी छ प्लस तिम्रो फ्यामिली छ छोरी छ अब्लिगेसन्स छ आफ्नो फ्यामिलीपट्टि उयोहरू तर बट अब लाइक आई थिङ्क यु निड टु ग्याम्बल अल द्याट एन्ड स्टे देयर एज अ गाइड क्या हुन्छ नि हामीले अब बिस्तारै नै नर्थ पोइन्ट होइन द गाइडिङ स्टार भन्छ नि होइन गाइडिङ स्टार होइन एकजना त हुनु पऱ्यो नि त नभए त त्यो बेलामा त अन्त नर्थ स्टार नभए त अन्त सिप रेक्ट कस्तो भएको आई थिङ्क म चाहिँ यो मेरो दागोबाट क्या एउटा पर्सनल तपाईँलाई एउटा मायाभरिको रिक्वेस्ट क्या त्यो गाइड हुनु पऱ्यो क्या त्यो लेभलमा एकजना बसिदिनु पऱ्यो क्या हुन्छ नि कि अब यो सौरभ भाइ छ है आई एम वर्किङ विथ दिस गाई फर क्वाइट सम टाइम अहिले है 1 हप्ता 1.5 हप्ता भइसक्यो यो केटाको हेर्दैछु क्या म हिज देयर क्या हुन्छ नि तर अब यो भाइलाई पनि टक्कै एउटा च्यानल गरेर खोलाको पानी बगिरहेको हुन्छ नि तर कुलो काटेर चाहिँ बगाएर ल्याएर चाहिँ त्यहाँनिर चाहिँ धानको खेतमा त हाल्नु पऱ्यो नि त करेक्ट आई थिङ्क त्यो चाहिँ मेरो अन्डरस्ट्यान्डिङ हजुरले ठुलो कुरा भन्नुभयो एन्ड आई एप्रिसिएट द्याट होइन अनि मैले एउटा रेकग्नाइज गर्दैछु अनि यो कुरा गर्नु लागि न मलाई ताली चाहिन्छ न मलाई गाली चाहिन्छ होइन यो न सर्टिफिकेटले पनि मिल्दैन होइन अनि त्यसले पाउँदैन इट्स समथिङ द्याट आई विल डु किनभने त मैले रेकग्नाइज के गरेँ भन्दाखेरि चाहिँ ईश्वरले हामीलाई दिनुभएको वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ्सहरू रहेछ क्या यो त जस्तो प्रकृति भन्छ नि क्या नेचर क्या जस्तो I find it a bit silly when people go to the mountains or in the jungle and post a picture and says with nature. I think you are the greatest part of nature क्या तपाईँ र म नेचर हो नि खासमा होइन अनि अफकोर्स ट्रिजहरू नेचर हो सबै कुरा माउन्टेन्स नेचर हो तर एउटा प्रब्लम के छ भने नि दा नेचरले बनाएको रुल्सहरूलाई हामीले एकदमै गहिरो रूपमा सुन्नुपर्छ क्या दा जब हाम्रो खोला बढेर आएर बाङबुङ पार्दा प्रकृतिलाई चलाउनु हुँदैन भन्छ होइन इन द सेम सेन्स द नेचरले धेरैवटा रुल्स एन्ड ब्युटिफुल कुराहरू सिक्रेट्सहरू आफ्नो वरिपरि राखिदिएको छ क्या जस्तो धेरै अगाडि मैले मेरो एउटा अर्को च्यानल खोलेको छु अनमोल गुरुङ भ्लग्स भने त्यहाँ मैले आई स्टार्टेड समथिङ कल लेक्चर सिरिज क्या 3टा लेक्चर्समा मैले दिएको अनि वान अफ द लेक्चर्स कल्ड अनि पन इन्टेड लेक्चर दिन्छ यसले भनेर मैले लेक्चरै दिएको अनि त्यसमा चाहिँ आई डिड वान टक कल्ड द सिक्रेट अफ द ग्वाभा ट्री भन्ने क्या अम्बकको बोटले मलाई जे सिकायो नि आई क्यान नेभर फर्गेट द्याट क्या अनि इट हेज बिन समथिङ द्याट गड हेज बिन टिचिङ अस सिन्स द डे 1 अफ क्रिएसन क्या द फर्स्ट थिङ इज दिस अम्बकको बोट र म चाहिँ एकअर्कालाई हेर भइदियो नि त एकखेप कि यति साह्रो हेर भइदियो कि बोलिदियो उसले त मलाई अब मेरो अनि मैले सुनिदिएँ क्या अब अनि के चाहिँ बोलिदियो भन्दाखेरि चाहिँ
वर्षभरि अम्बकको बोटले मेहनत गर्छ है अनि वर्षको एउटा ऋतुमा एउटा सिजनमा चाहिँ द बेस्ट अफ हिम अर हरलाई चाहिँ उसले फ्रुट बनाएर फल निकाल्छ होइन न द मोस्ट एस्टनिसिङ थिङ चाहिँ यो हो कि अम्बकको बोटले फलाएको फल अम्बक आफै कहिले पनि खाँदैन क्या अरूलाई दिन्छ It is always for somebody who did nothing to deserve that. And my God, that is the secret of love. That is the secret of God. That is the secret of humanity. In fact, George Bernard Shawले लेख्नु भएको Pygmalion, just like My Fair Lady भन्ने movie बनाए. That's the story of God. I know. And most of us think that we live in a world that thinks that त्यो अम्बकको बोट चाहिँ अम्बकको बोट आफैले गऱ्यो खाएको हो त्यसको फल चाहिँ उसले खानुपर्छ भन्ने क्या द्याट्स द मोस्ट stupid. Yeah, and that is where I think so many strong independent women and strong independent men हुन्छ नि यही ट्र्यापमा पर्नु भएको जस्तो लाग्छ क्या we have to be strong dependent women strong interdependent men interdependent women हुन्छ नि so यो कन्टेक्स्टमा चाहिँ I think तपाईँले भन्नुभयो नि द्याट इज द प्रिन्सिपल द्याट आई फलो यिनी फेरि हरेक अम्बकको दाना फ्रुटमा नि आफैलाई रिप्रोड्युस गर्नु सक्ने दाना हुन्छ नि त सो यदि मलाई ईश्वरले केही कुरा गिफ्ट दिनुभएको छ गिफ्टको मतलब यो हो कि मैले केही पनि गरिनँ क्या मलाई दिनुभएको क्या मैले पाए हामी त के हो उसले डाइरेक्ट गरेको भन्ने खालि हो नि त मैले कसैलाई जस्तो आज रिकोलाई मैले अलिअलि भए पनि त्यसलाई गाइड गर्न सक्दैछु होइन रिकोले I watch कि दा he is guiding so many youngsters क्या अनि उसको छेउछेउकोहरूले भन्छ होला के सर चाल दिइरहेको भाइ त पहिला आफ्नो खुट्टा हेर्न भने द्याट्स द रङ प्रिन्सिपल हुन्छ नि एकदम he is doing it so beautifully र उसको र आर्टिस्टको लेखा चाहिँ नि मान्छे होइन क्या हाम्रो भ्यालिडेसन डज नट कम फ्रम पिपल विच कम्स ओन्ली एन्ड ओन्ली फ्रम गड हुन्छ नि एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा याद राख्नुपर्ने कुरा के हो भन्दा सो मेनी टाइम्स वी ट्राई टु अन्डरस्ट्यान्ड आवरसेल्भ्स थ्रु अदर पिपल क्या वी मे समटाइम्स गेट अ ग्लिम्स गुड बट वी शुड नेभर टेक आवर भ्यालिडेसन फ्रम अनदर पर्सन चाहे गुड होस् चाहे ब्याड होस् हुन्छ नि हाम्रो भ्यालिडेसन इज ओन्ली फ्रम द वान हु मेड अस हुन्छ नि इन्ट्रोस्पेक्ट एब्सोल्युटली द्याट इज वाइ मैले भने नि आर्टिस्ट्री इज अ स्पिरिचुअल जब द्याट इज वाइ इन एभ्री रिलिजन देयर इज आर्ट I think, in fact, living is an art. Absolutely. Living is an art. Absolutely. होइन एकदमै नि हो नि तपाईँले जुन चाहिँ सनामको भन्नुभयो नि क्या उसको त्यो नेल पलिसको त्यो टिकटिक र उसको जुन चाहिँ त्यो लुगा लाउनु त्यो पनि आर्ट हो नि एब्सोल्युटली नि सर त्यही लुगाहरू कसैले लगाउने लगाउँछ त्यही नेल पलिस पनि लगाउँछ म्याककै भयङ्कर महँगै नेल पलिस लगाउला अरे तर त्यो आर्टिस्टले लगाएको नेल पलिस र सनामकोमा चाहिँ त्यो भित्र उसको चाहिँ त्यो हृदय भन्छ नि क्या त्यो हृदयभित्र नै त्यो आर्ट छ र एन्ड यु आर देयर टु फाइन्ड इट आउट क्या हुन्छ नि है रिको हिजो यहाँ थियो है टाइट जिन्स लङ हेयर ज्याकेट है त्यस्तै फुचे हामीले यहाँनिर दार्जिलिङको स्ट्रिट्समा देख्यो क्या रिकोलाई टाइट जिन्स अब त्यो ब्यान्ड सिनमा अब सङ सिनमा अब उयो है अब हिजो म यहाँ बात मारेको कि आई सेड व्हाट द फक म्यान लाइक दिस गाइ इज लाइक इभल्भ भएछ क्या त्यो इभल्भमेन्ट चाहिँ भयङ्कर इम्पोर्टेन्ट जस्तो मलाई लाग्यो क्या हुन्छ नि है एन्ड इट्स लाइक अल त्यो सत्सङ भन्छ नि सत्सङ त्यो त्यही कारण अघि मैले तपाईँलाई भने कम्युनिटी त्यो बिल्ड गर्नै पर्ने रहेछ भाइ You look at Jesus Christ, he walked with 12 disciples and 70 other disciples day in, day out. He was there. सँगै सुत्यो सँगै खायो for 3.5 years and that changed everything. अनि मैले यिनीलाई त्यही भनेको मैले रिकोलाई प्रकाशलाई सबलाई यही भनेको छु तिमीहरू चाहिँ मसँग अर्गनाइजेसन बनाउन आएको होइन जुन दिन मलाई फिल हुन्छ कि तिमीहरू रेडी भयो फर्स्ट लात लगाएर निकाल्ने मै हुन्छु भनेको क्या अनि मैले एउटा कुरा तिमीहरू भन्छु योर जब इज नट टु बी लाइक मी योर जब इज टु बी लाइक यु भनेको अनमोल गुरुङ इज अनमोल गुरुङ रिको लामा इज रिको लामा प्रकाश बस्नेत इज प्रकाश त्यो भाइ नि प्रकाशको नि हिजो म अब यिनीहरूले पडकास्ट छ प्रकाशसँग भन्यो त्यहाँदेखि प्रकाशको त्यहाँनिर मैले त्यो ब्याकग्राउन्ड स्टडीहरू त्यो होमवर्कहरू गर्दै अब हिजो कमेडियन अब हो भ्लग्सहरू त्यस्तै निकाल्छ हो कमेडीको खालि निकाल्छ त्यहाँदेखि म चाहिँ माई माइन्ड सेट एज एन पर्सन चाहिँ अब प्रकाशलाई चाहिँ अब कमेडीको चाहिँ अब बट यहाँ ल्याएर बोलेको बिलिभ मी भाइ वी टक्ड फर 1.5 hours विदिन द्याट 5 मिनट पनि कमेडी भएन टक्स अब मैले घरमा गएर मेरो वाइफलाई पनि भने कि मेरो छोरीलाई पनि भने ए तिमीहरूले प्रकाश बस्ने त्यो
कहाँ त्यो मान्छे त अर्कै रहेछ, त्यो मान्छे त इज गोइङ टु द्याट नेक्स्ट लेभल क्या हुन्छ नि, अर्कै लेभलको रहेछ. Mark my words when I say this on camera, if he walks the line of patience, he is going to be one of our next stars of Nepali cinema from India. Mark my words. मैले भने त्यो भाइलाई क्या, त्यो भाइलाई एउटा भने क्या मैले, डाइरेक्सन पनि मैले गरेको नि सेतो फुल भने, भाइ तिमीले त्यो खोलामा डुबेको र तिमी त्यसो तरिरहेकोमा तिम्रो कान र नाकमा कति पानी पस्यो होला, तर तिमीले त्यहाँनिर त्यो एक्ज्याक्ट डुबेको सिन गरिदिएको छौ भाइ, त्यो तरेको कहाँ म त साँच्ची नै डुबेको नि कुनै कसले चाहिँ तानेर निकालेको भने तर हिँड. But again, yes, these are beautiful things and these are small stories है, यो चाहिँ धेरै हुनु पर्यो नि त है, धेरै हुनु पर्यो. तर यसको फेरि अर्को काउन्टर वेट पनि इम्पोर्टेन्ट छ क्या त हाम्रो लागि क्या. अनि जस्तो यस यो हुन्छ नि यस्तो छ इज गोइङ, तर आई युज द वर्ड इफ हि हेज द पेसेन्स हुन्छ नि, बिकज यो एउटा कुरा गरेर के पनि हुँदैन, इट हेज टु बी सो मेनी थिङ्स टुगेदर क्या. And I have big hope on them. I hope they will understand. I hope they will not settle down on the little lollipops when the entire chocolate factory is waiting for Bro, them. believe me कि हिजो म प्रकाश र रिकोसँग बात मारेँ कि त्यो एउटा कस्तो भने नि लेट्स टेक फर अ हर्स क्या हुन्छ नि, एउटा स्टालियनलाई है जङ्गलबाट ल्याएर चाहिँ त्यसलाई ट्रेन गरेर चाहिँ त्यसलाई चाहिँ त्यो जकीले चाहिँ चढेर चाहिँ त्यसले चाहिँ कप जित्नु पऱ्यो नि त क्या हुन्छ नि. तर त्यो ट्रेनिङको त्यो अवधिभित्रमा त्यो घोडाले कस्तो चाहिँ गर्छ, अब कस्तो चाहिँ के चाहिँ गर्छ, तर बट वान्स इज इन द रेस ट्र्याक त्यो जित्दिन्छ नि. सो बिलिभ मी ब्रो, यो दुईजना भाइहरूसँग म जुन चाहिँ भएन नि, यु क्यान बी रेस्ट एस्योर्ड चिल दे गोना गो अहेड. अब अनमोल गुरुङ छैन भने पनि द्याट्स द होल पोइन्ट. अब रिको र प्रकाश जान्छ अगाडि. That's the whole yes. My whole point is never be dependent on anyone except God. मैले भनेको छु म मरेर गए पश्चात त यो जे छ नि यो त झन् ठुलो हुनुपर्छ भाइ. त्यो दुईजना भाइहरूले नि तपस्या मेडिटेसन मन्दिर गुम्बा चर्च नगइरिकन दे बिकम स्पिरिचुअल. यु नो द्याट अवेकनिङ पनि भएको छ त्यो भाइहरूकोमा. आई फाउन्ड द्याट स्पिरिचुअल अवेकनिङ पाएँ क्या मैले बिस्तारै घोट्याउँदै जाँदाखेरि. किनभने त्यो सङ सिङ्गर त्यसमा आई डोन्ट नो अब सबैकोमा त नहोला, तर हाम्रो एजमा अलिकति त्यो क्या भगवान पूजा त्यो यो अलिकति तल्लो लेभलमै हुन्छ, मोर इन्टु द्याट हुन्छ नि कि. हामी पनि एक समयमा अब 666 भनेर अब क्या त्यो मुरगुन्डाको उयोहरू बोजीमा स्कुल डेजमा तर मैले त्यो भाइहरूलाई यसो हेरेँ कि त्यसै त्यो उहिले राजदरबारमा दीपक राग बस्दाखेरि त्यो बलेको होइन, सो इन्टर रिलेटेड क्या स्पिरिचुअलिटी क्या हुन्छ नि है, एकदमै गहिरो छ हुन्छ नि. कसम मलाई त्यो भाइको नि त्यो सेतो फुल एन्ड फक म्यान द्याट नसुनिने आवाज. मैले त्यो भाइलाई प्रकाश भाइलाई हिजो रिक्वेस्ट पनि गरेँ, भाइ नसुनिने आवाज प्लिज तपाईँले सिक्किम गभर्मेन्टमा लगिरिकन इट्स अ मेसेज, इट्स अ फिल्म द्याट पिपल निड टु सी. 1000जनाले हेऱ्यो भने 1000जनामा रेप बन्द हुन्छ भन्ने कुरो चाहिँ होइन, तर त्यो मुभी हेरेपछि चाहिँ अबै भन्ने मात्रै पनि मेसेज दियो भने बिग थिङ जस्तो मलाई लाग्यो क्या. देन आई टोल्ड हिम, आई हेभ रिक्वेस्टेड हिम, भाइ प्लिज लानुहोस्, किनभने अहिले तपाईँहरूको सरकार राम्रो छ, सिएम भेरी वन्डरफुल पर्सन जसले चाहिँ एकदम सपोर्ट गरिरहेको हुन्छ आर्टिस्टहरूलाई है. भरोसा सम्मेलनमा लास्ट इयर हामी पुगेको, the way he treated artists म घोलापारी 2 घन्टा तिम्रो कालिम्पोङबाट त 1 घन्टा म किन सिक्किम बसेँ लास्ट तपाईँलाई. त्यो नाम्चीको त्यो भवन म्यान इज फकिङ एल्बर्ट हल म्यान. एक्ज्याक्टली एल्बर्ट हल, इट्स एल्बर्ट रोयल एल्बर्ट हल. एक्ज्याक्ट मैले त्यही भन्नु के भनेको हुन्छ नि. अब भानु भनेर टाउन हल के अरे सिटको त्यो सोफा च्यातिदिइरहेको, कप होल्डर्स भचाइदिइरहेको, आई मिन के भन्ने सिक्किम गभर्मेन्टको सिएम साहब जो हुनुहुन्छ नि गले साहबको भिजन नै म भाइ करै मान्छु. उहाँलाई मैले एउटा हाम्रो लिडर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले बिचरा
आफ्नो तरिकाले गरिरहेको छ। दिएको यस्तो छ क्या, यस्तो छ म भन्छु है, सिक्किम सरकारले चाहिँ अब मेन्टालिटी नै थ्राइबल छ नि त, कसरी थ्राइभ गर्नु। हाम्रो मेन्टालिटी सर्भाइभल छ क्या, सर्भाइभल, कसरी सर्भाइभ गर्नु। लडाइँ एकदम दुई किसिमको लडाइँ हो क्या। अनि हाम्रो लिडर्सहरूले सर्भाइभल मेन्टालिटीबाट हाम्रो अब सिचुएसनै त्यस्तो छ नि त। द्याट्स वाइ म त नलजाइ भन्छु, द्याट्स वाइ वी निड गोर्खाल्यान्ड। अन्त त्यसले गर्दाखेरि अब कसरी म सायद म त्यतिको ज्ञानी छुइनँ होला होइन, तर मलाई के लाग्छ भने तर जुन सिक्किम सरकारले जे गरिदिनुहुन्छ नि गोले साहबले हुन्छ नि, मलाई इन्डाइरेक्टली नबोलिकन क्या धेरै नेतृत्व गरिदिनु भएको छ कि। र हामी जस्तो धेरै आर्टिस्टहरूलाई खोला वारिपारि नभनिकन जग्गा दिनुभएको छ क्या। म त के उहाँलाई थाहा छैन होला र हाम्रोमा सिवाई छैन, हामी सिक्किमी छैन, मैले उसलाई भोट पनि हाल्नेवाला छु न केही गर्नेवाला छु, तर सरले म जस्तो थुप्रो आर्टिस्टलाई मान्छेहरूलाई सिक्किममा आफ्नो जग्गा दिनुभएको छ क्या। त्यो भन्छ नि कि वेन युर जब तपाईँको ल्याकत बढ्छ त्यति बेला तपाईँको घरको टेबल चाहिँ दैलो बनाउनु होइन, झन् बेसी कुर्सीहरू लगाउनु। ताकि आई थिङ्क सिक्किम सरकारमा सिएम साहबले हि अन्डरस्ट्यान्ड्स थिङ्स इन अ भेरी अलिकति त्यसलाई भन्छ नि जब इन्फर्मेसनदेखि माथि उठेको मान्छे हुन्छ क्या, नलेज लेभलमा पुग्छ नि के गर्नु यो इन्फर्मेसनलाई, विजडमको त्यहाँ त्यो एरियातिर हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। दो हेर्दा लाटा देख्छ है फेरि, नेभर बी फुल्ड बाई द्याट है, नेभर एभर बी फुल्ड बाई द्याट। उहाँ सबै कुरा जान्नुहुन्छ, नजाने यस्तो गर्नुहुन्छ, नजाने यस्तो। मेरो इङ्ग्लिस टिचरले स्कुलमा क्या, सो सरी, इङ्ग्लिस टिचरले मिस्टर कुटिनो ओल्ड अब सायद अब हिज अन हिज लास्ट स्टेजेस अब there's a big difference in being educated and literate. Exactly. Same, I'll tell you, I'll give you an example. कालिम्पोङमा शहीद दिवस है दा, हाम्रो हो नि त होइन। ल इन्डिपेन्डेन्स कपलाई चाहिँ 10 गोल दियो क्या योपालि, नाइट फुटबल म्याच, त्यतिको म्याचै भएन। जुन राउन्ड सरलाई के छ भन्नु होइन, तर हाम्रो पनि जिटी चिफ आउनु भयो होइन, हाम्रो रुदुन मामा जो हाम्रो एमएलए साहब हुनुहुन्छ उहाँले लिनुभयो र उहाँले एउटा गेम खेलिदिएर जुन चाहिँ भारतवर्षमा नेपाली भाषा बोल्ने जुन प्रतिनिधित्व गर्ने। मैले सिएम साहबलाई when I met him on 2 occasions है। जब फर्स्ट टाइममा उहाँ सिएम हुनुहुँदाखेरि मैले भेट्दाखेरि मैले उहाँलाई भनेको थिएँ कि सर हजुर चाहिँ हुनु चाहिँ अब पोलिटिकली चाहिँ सिक्किमको सिएम हो, तर मेरो लागि चाहिँ तपाईँ नेपाली भाषा बोल्ने प्रत्येक भारतीयको लागि चाहिँ सिएम है तपाईँ, यु रिप्रेजेन्ट द्याट। अनि हि अन्डरस्ट्यान्ड द्याट क्या। एन्ड वाज भेरी ह्याप्पी, अनमोल भाइले काम गर्नु नि होइन, सर म काम गर्न आएको होइन। But he was so nice होइन। म जस्तो भुचेलाई he gave me आधी घन्टा क्या, he spoke to me त्यति बेला। अनि on the second occasion when I met, अन्त यत्रो ठुलो कलाकार चाहिँ मङ्गनमा के गर्दैछ भन्नु, you know, his team had made him understand, I understood that, but to take interest in understanding what that is होइन। and that त्यसले चाहिँ कस्तो हुन्छ भने नि, and this quality चाहिँ शाहरुख खानकोमा पनि छ भन्छ नि। Whenever you meet Shah Rukh Khan, he makes you feel like you are the most important person in the world भन्छ नि होइन। तपाईँलाई गाडीसम्म छोड्नु आउँछ अरे होइन। अनि आई थिङ्क सायद फलेको वृक्षको आगो नझुकेको कहाँ छ र भनेको यही नै होला जस्तो लाग्छ क्या। अनि यति बेला मैले सिएम म्याडमको नाम पनि लिन चाहेँ क्या, कृष्ण म्याडम हुन्छ नि। कृष्ण म्याडमकोले सिक्किममा म धेरै टिमहरूसँग मिलेर काम गर्छु क्या, गर्दाखेरि जुन किसिमले उहाँले आएर आफ्नो ग्रेस, आफ्नो एलिगेन्स र नर्चरिङ त्यो मदर एलिमेन्ट ल्याएर आएर गरिदिनुहुन्छ नि, ठकठक लाग्छ नि दा होइन। त्यसले गर्दाखेरि चाहिँ आइ एम ग्रेटफुल द्याट सिक्किम हेज बिकम माई होम राइट नाउ। आई नो इट्स नट ओन्ली बिकम यर होम क्या भाइ, हुन्छ नि मैले के देख्दैछु भन्दाखेरि क्या, you're slowly moving into that community development there in Sikkim, जहाँनिर चाहिँ तपाईँलाई चाहिँ एकजना चाहिँ एउटा ब्याकअप हुनु पऱ्यो नि त, एउटा क्वेसन हुनु पऱ्यो नि त। आज हामी यो चेयरमा बसिरहेको चाहिँ यो ब्याक छैन भने हामी लड्छ नि त, तपाईँ चाहिँ यहाँ बसेर चाहिँ डक्कै कम्फोर्टेबल हुन्छ नि त। सिक्किममा चाहिँ त्यो चाहिँ एउटा क्वेसन चाहिँ छ आर्टिस्टहरूको लागि है। अर्को कुरो क्या हुन्छ नि, कम्युनिटी भन्दाखेरि नि हाम्रो यो पहाडी मानसिकता, I may sound wrong अब है, भोलिको दिनमा यो पडकास्ट निक्लिँदाखेरि मेबी आउँछ होला कमेन्टहरू, बट आई केयर अ ड्याम अबाउट इट। दार्जिलिङ
कालिम्पोङ हाम्रो यो पहाडी क्षेत्रको हामी यो नेपालीहरूले नि क्या हुन्छ नि कहिले चाहिँ आफ्नो नेपालीलाई विश्वास गर्न सिक्ने यस्तो छ दा लेट मी फिनिश द्याट कहिले सिक्ने है with all due respect to the people who come down from the plains and tries to fuck around with our mind अनि हाम्रो नेपालीहरूले उहाँहरूलाई बिलिभ गरिरहेको हुन्छ क्या You getting my point? I'm getting your point. So So I see that community building over there in Mangan. क्या हुन्छ नि भाइ प्लिज डोन्ट स्टप I'm not going. अब हामीले तपाईँलाई केही सहयोग गर्नु नसक्ला तर आज यो पडकास्टमा क्या हुन्छ नि we are discussing this go ahead do it त्यो हाम्रो सरले भन्थ्यो नि एम फर द स्काई यु माइट रिच समवेयर भन्थ्यो नि कहीँ न कहीँ त पुग्छस् होला नि त त्यो एम गरेछ भने चाहिँ त्यो तिम्रो यु आर द फर्स्ट पर्सन टु डेभलप द्याट कम्युनिटी नि त होइन ओके तपाईँले I wouldn't take that credit. Many people have done it before. No, it's not taking credit क्या हुन्छ नि it's not taking credit it's not taking credit क्या it's guiding क्या भाइ एउटा हुनु पऱ्यो नि त गाइड चाहिँ हुनु पऱ्यो नि त पिएचडी पढ्नु मान्छे भनेपछि त भयङ्कर हो नि त होइन पिएचडी जसले गर्दैछ त्यो पिएचडी पढ्ने मान्छे भनेपछि त भयङ्कर हो नि त मेरो कम्प्लेन छ नि यसमा हो तर त्यो पिएचडी पढ्ने मान्छेलाई पनि एउटा गाइड चाहिन्छ क्या चाहिन्छ नि रिम्पुचेलाई पनि गाइड चाहिन्छ क्या मलाई कस्तो मुख चिलाएर भन्यो मेरो एउटा कम्प्लेन छ सबैले होइन तर प्राय मैले के देखेको छु भन्नुहोस् त थट प्रोसेस हामी क्लास 1 किन पढ्छौँ भन्नु क्लास 2 जानको लागि 2 किन पढ्छौँ 3 जानको लागि वी नेभर स्टडी टु एक्वायर द नलेज क्या वी ओन्ली स्टडी टु गो देयर एन्ड इनफ्याक्ट त्यही कुरा मैले पिएचडी स्टुडेन्ट्सहरू पनि देखेको छु दे डु पिएचडी नट बिकज त्यो ज्ञानले समाजमा केही परिवर्तन ल्याउँछु बट बिकज स्यालेरी बढ्छ क्या अगाडि नट बिकज डक्टर पण्डिताय हुनु भनेको त इट्स अनि आई नो दे वान्ट बी एङ्ग्री एट मी मैले त्यस्तो तर तपाईँले रिस उठ्दै गर्दा तपाईँले यु चेन्ज यर थट छ त्यो कम्युनिटी पनि छ तपाईँले भनेको छ बट देयर आर लेजिट डक्टर्सहरू पनि छ जसले यस्तो इम्प्याक्ट पारिरहेछ हुन्छ नि क्या सो अब हामी जस्तो मान्छेहरूले हुन्छ नि यो कुराहरूलाई बुझ्दैछौँ भने हुन्छ नि मलाई त लाग्छ हुन्छ नि दे आर द होइन लाइक थट प्रोसेसको ब्युरोक्राट अथवा विचारधारालाई प्रतिस्पर्धा गर्ने एउटा कम्युनिटी हाम्रोमा हुनुपर्छ त हामी इनफ्याक्ट द होल बुद्धिजीवी कन्सेप्ट जुन छ नि हाम्रो इज फट अन इन्फर्मेसन क्या विच इज सो स्टुपिड इट सुड बी फट अन knowledge and wisdom. Absolutely. The juice inside the information. त्यहाँ छ नि त त्यो चाहिँ निकाल्दैन The juice inside the information. ओरेन्जेसको बोतललाई बाहिरबाट चाटो दिएको जस्तो भयो नि त भित्र छ नि केराहरू कस्तो मिठो हुन्छ है त्यो तृष्णा मेटाउँछ नि तृष्णा होइन त्यो बाहिर चाटेर कहाँ हुन्छ The बुद्धिजीवी concept has to change that. But again, as I said, I love my जाति मेरो कालिम्पोङ मेरो दार्जिलिङ मेरो डुवर्स मेरो खरसाङ मेरो सिलिगुडी मेरो सिक्किम मेरो होइन देहरादुन आसाम जहाँ पनि नेपाली बस्छु म के लाग्छ भने त 2 जेनेरेसन भयो होला हौ हामीले अलिकति च्यापो हलाउनु लागि चाहिँ अलिकति सास फेर्न सक्छ क्या जस्ट 2 जेनेरेसन्स भयो नि त होइन त्यसले गर्दा हाम्रो लडाइँ भिन्न छ त्यसले गर्दा भारतवर्षमा सिक्किम राज्यले जसरी नेपाली भाषी व्यक्तिहरूलाई एउटा कस्तो भन्नु त घरमा क्या दाजुभाइको अँगालिरहेको छ भनौँ न वी सुड अप्रिसिएट द्याट क्या वी सुड अप्रिसिएट द्याट हुन्छ नि अनि जुन किसिममा पहिले जब सिक्किम राज्यदेखि स्टेट बनिँदै गर्दाखेरि दार्जिलिङ कालिम्पोङले गरेको कन्ट्रिब्युसनलाई उहाँहरूले कहिल्यै बिर्सिँदैन है आज पनि म जब जान्छु नि जहाँ जान्छु नि उहाँहरूले नै पहिला हामीलाई दार्जिलिङ कालिम्पोङका टिचर्सहरूले पहिला हामीलाई आमा यति इज्जत दिनुहुन्छ त्यो इज्जतले कोही बेला त म त के गरौँ बनाइदिन्छ नि हिजो कुरो रिकोले भन्यो नि मलाई बम्बई पुगेको अरे रिको स्टुडियोजमा अब म्युजिक सर्कलमा त तँ कहाँबाट आएको भनेर दार्जिलिङबाट आएको भनेर कि अब दार्जिलिङबाट तँ रिकोले यस्तो भन्यो कि दा त्यो बम्बई जस्तो बलिउड जस्तो जग्गामा अब त्यो दार्जिलिङबाट आएको भन्दैछ हाम्रो दार्जिलिङको केटाहरू चाहिँ खै भनेको क्या हुन्छ नि के सो अब यो खै भन्नेमा चाहिँ म हो अगाडि आएर म गर्छु भन्ने चाहिँ आउनु पर्यो हात चाहिँ मैला चाहिँ पार्न चाहँदैन त्यो हो नि त हुनु चाहिँ पर्छ भन्छ सबले
सोध्यो लु गर्ने चाहिँ खै भन्यो भने चाहिँ त्यही हो एउटा मोहल्ला 80 भन्ने फिल्मको डायलग साह्रै याद आउँछ यति बेला सायद मैले लास्ट टाइम पनि भनेको थिएँ उसलाई हम सबको क्रान्तिकारी चाहिए अरे कि तर दूसरे की घर में अरे दूसरे के घर में आफ्नो घरमा होइन अरे खुद के क्रान्ति कुन गरेको त्यहाँ चाहिँ हुँदैन हुँदैन त्यहाँ चाहिँ भयो अब ओ एउटा कुरा सानो भनौँ म तिमीलाई त्यो आर्टिस्ट होस्टलको हामी गुरुङहरूको क्या जब हामी बिहा गर्छ है बिहा भएर अब जुन चाहिँ केटीको घरमा हामी त्यो जन्ती जान्छ क्या जन्ती जाँदाखेरि नि हामीले नि पैयुको सेउला बोक्छ थाहा छ तिमीलाई हाम्रो भाला हुन्छ हजुर हजुर उयो हुन्छ अनि हामीले पैयुको सेउला बोक्छ यो फाइन्ड आउट यो अलिक रिसर्च गर ओके हाम्रो अगाडि पैयुको सेउला हुन्छ फर्स्टमा अच्छा गुरुङको बिहाको अगाडि जन्तीमा चाहिँ किन आई अल्सो डोन्ट नो एक्ज्याक्टली अब हामीले त्यो ट्रेडिसनै भयो पैयुको सेवाला तर आम गर्नु फाइन्ड आउट छ म ठिकै पैयुकै बोर्डमा पुगेछु क्या हो है त्यही भन्दैछु कि अनि आर्टिस्ट हस्टेल चाहिँ नि बेस्ट मेसेजेसन क्या आर्टिस्ट हस्टेलको माथिबाट चाहिँ सानो एउटा एब्स्ट्राक्ट पैयुको रूप भयो I'll take that as a thing लो मैले लोगो चेन्ज गरेँ ल I will do that त्यो माथिल्लोपट्टि के सानो हुन्छ सानो I will do पैयुको रूप that matches are also I'll do that मेरो लाइफमा I've been very lucky क्या दा मैले भन्न सक्दिनँ म डिभोर्स्ड हो क्या दा अनि म डिभोर्स्ड हुँ तर डिभोर्स्ड मिन्स पब्लिक डोमेनमा पनि सबैलाई पनि थाहा पनि प्रायलाई पनि थाहा छ है अनि मैले कस्तो भने हुन्छ मैले लाइफमा धेरै मैले दामी मात्रै काम त कहिले गरेको छुइनँ नि इफ मैले तपाईँको यो कुरा भन्नु अघि अस्ति मैले प्रियङ्का कार्कीको एउटा पोडकास्ट हेर्दै थिएँ कि प्रियङ्का कार्कीले यस्तो दामी देख्छ डिभोर्समा क्या म्यारेज भन्ने इन्स्टिट्युसन चाहिँ यस्तो अरे क्या मलाई मिस डनले पनि भन्थ्यो क्या त्यो जो बिहा गर्छस् 365 days every day in the morning across the breakfast table you have to like that face अरे क्या जब तिमीलाई चाहिँ त्यो हुँदैन क्या भएको जस्तो तिम्रो मनले भने चाहिँ इट्स बेटर यु वर्क आउट अरे क्या करेक्ट आई अन्डरस्ट्यान्ड एन्ड आई एप्रिसिएट एन्ड रिस्पेक्ट द्याट दा होइन तर मेरो चाहिँ कस्तो हो भने आई गिभ यु जस्ट मैले के भन्नु खोजिरहेको थिएँ भन्दा चाहिँ द रिजन आइ एम एबल टु डु अल अफ दिस क्या दा माई ह्युज क्रेडिट गोज टु माई फ्यामिली माई मदर माई फादर दुईजनाले भइगरै बुझिदिएको हो क्या मेरो भाइ कान्छा भाइ क्या अनुपम त्यसले घरमा बसिदिएर चाहिँ म यसरी हिँड्नु पाउँछु क्या होइन अनि मेरो छोरीलाई मेरो एक्स वाइफ सेतीले जुन किसिमको छोरीलाई याद गरिदिन्छ नि संस्कार दिइरहेछ नि अब 6 वर्ष काट्यो नि अनि ऊ र म सँगै छैनौँ होइन तर मेरो छोरीलाई जुन किसिमले उसले ग्रो गराइदिएको छ दा म आइएम ग्रेटफुल बियोन्ड वर्ड्स क्या दा अनि सायद त्यसले गर्दा म बाहिरतिर भयङ्कर हुन सकेको कारण चाहिँ एक्चुअल कारणहरू चाहिँ उहाँहरू हो क्या अनि जोहरूले चाहिँ त्यस्तो गरिदिइरहनु भएको छ होइन अनि अब सबै कुरा संसारमा मिल्दैन रहेछ नि त दा होइन अनि धेरै कुरा त्यस्तो हुँदो रहेछ हामीले भनेको जस्तो बट प्याराडाइस बट वेन मेरो एउटै कुरा छ मैले मान्छेलाई माफी माग्नुभन्दा अगाडि मैले ईश्वरसँग भयङ्कर माफी मागिसकेको छु क्या दा मैले आर्टिस्ट हस्टेल खोलेको वान अफ द बिग कारण के हुन्छ भने दा पिपल थिङ्क मेरो गीतहरू सुनेर श्रुतिसँगको डिभोर्सको कुराहरूले होला भन्ने जस्तो लाग्छ अफकोर्स त्यो पनि छ क्या तर यस्तो हुन्छ कि मेजरली कस्तो हुन्छ नि जस्तो कोही मान्छेले मलाई मेरो लाइफको एउटा पार्टमा भेटेको हुन्छ कोहीले अर्को पार्टमा भेटेको हुन्छ सबैले त्यो पार्ट अकर्डिङली अन्डरस्ट्यान्ड गरेको हुन्छ तर मान्छे त इट्स एभ्रिथिङ नि त सो म ईश्वरकोमा किन पुगेँ भन्दाखेरि चाहिँ मेरो कथाको सुरुवातदेखि अन्तिमसम्म जान्ने चाहिँ उहाँ हो नि त सो हि इज द पर्सन हु नोज मी कम्प्लिटली हि हेज अ से होइन सो म उहाँ आई सफर्ड फ्रम समथिङ कल गिल्ट क्या दा अनि म यो गिल्ट मेरो धेरै अगाडि वर्षदेखि मेरो कतिवटा कुराले गर्दा मैले उयो गर्थेँ क्या डिभोर्सको कारण चाहिँ बिहा हो क्या दा बिहाको कारण चाहिँ जहिले पनि इज द अन्डरस्ट्यान्डिङ अफ एन्ड द अन्डरस्ट्यान्डिङ अफ टु सोल्स लभ एन्ड म्यारिज हो क्या अनि त्यो सबै कुराको अन्डरस्ट्यान्डिङ चाहिँ फेरि द अन्डरस्ट्यान्डिङ बिट्विन अ म्यान एन्ड अ वुमन हो क्या दा रिलेसनसिपको अनि मैले मेरो वर्ष यस्तो भएको क्या दा ईश्वरले पनि मलाई माफ गरिसक्यो जो मान्छेलाई मैले नराम्रो गरेँ त्यो मान्छेले पनि मलाई माफी दिइसक्नु भयो क्या तर मैले आफैलाई माफ गर्नु नसकेको चाहिँ कुनै कति वर्षको स्ट्रगल थियो क्या मेरो जुन चाहिँ सायदै एन्ड आई नो मेनी पिपल आर स्ट्रगलिङ आई गिभ ए भेरी आई डोन्ट नो इफ आई सुड से दिस नट बट नाम लिँदिनँ तर एउटा भयङ्करै फेमस आर्टिस्ट हुनुहुन्छ नेपाली सिनको डरलाग्दो सिङ्गर हो उहाँ र म बसिरहँदाखेरि उहाँले भाइले मलाई के भन्नु दा आइम नट अ गुड पर्सन दा भन्नुभयो क्या उही भएर
गरिरहेछ मान्छे होइन गुड पर्सन आइम अ भेरी ब्याड पर्सन हुन्छ नि अरूले बुझेन आई न्यू इट एक्ज्याक्टली वाट वाज गोइङ अन क्या बुझ्नुभयो नि त what are you going to talk the संसारको सबभन्दा डरलाग्दो कुरा पावर हो क्या do you know the kind of addiction and the power a star or a rock star or a singer faces when they go on stage my god left गर्दा गर्छ right त्यो पावर जुन फिल गर्छ नि त्यो पावरमा आफ्नो स्यानिटी मेन्टेन गर्नु इज वान अफ द बिगेस्ट थिङ्स इन दिस वर्ल्ड क्या द्याट इज वाइ आई अप्लाई वान फर्मुला द्याट जिसस क्राइस्ट अलवेज युज टु डु क्या उसले 5,000को भिडलाई खाना खुवाउँथ्यो कुनै के गर्थ्यो त्यहाँदेखि एक्लै पाहाडमा भाग्थ्यो क्या टु प्रे टु स्पेन्ड क्वाइट टाइम क्या एन्ड आई ट्राई टु डु द्याट माइसेल्फ म चाहिँ आएर म त्यो द्याट वाज एन एक्ट अब सक्यो ब्रो भनौँ न भनेर आइदिइहाल्छ क्या नभए चाहिँ दा हामी चाहिँ मान्छेहरूको घरको सिटिङ रुममा इन्भाइटेड हो क्या हामीलाई खाना खुवाउनु लागि दामी दामी रेस्टुरेन्ट्सहरू बुक गरिन लान्छ कि तर हाम्रै लागि भनेर झर्के थालमा अचार भात पस्केर चाहिँ बस्दिने चाहिँ हुन्न क्या त दोज आर द स्ट्रगल्स एउटा लिमिटेड सानो कुरा मात्रै भनेको यो यस्तो स्ट्रगल हुन्छ क्या आर्टिस्टको अनि यो स्ट्रगलको बारेमा कसलाई कुरा गर्नु कसैसँग गर्नुहोस् आमाले के भन्छ भाइ त्यो सब चाहिँ ठिक छ कि तर तेरो कुनै बाउले के भन्छ त्यो सब ठिक छ तर यार भाइ चिया पुछे हलाउनु पऱ्यो ढेवा चाहिँ चाहियो भन्छ काम कहिले गोस् होइन उसले नगरेको होइन नि गरिरहेको छ नि मेरो एउटा क्वेसन छ क्या स्ट्रगलिङ सो कल स्ट्रगलिङ आर्टिस्टलाई के छ भने हाउ इज इट द्याट तपाईँ अब तपाईँको गिटार सिटार फ्याँकेर दुबईमा गएर काम गर्नु रेडी हुनुहुन्छ स्ट्रगल गर्नु तर त्यही स्ट्रगल चाहिँ तपाईँले भन्नुभएको मन पराउनु भएको आर्टमा गर्नु चाहिँ किन रेडी हुनुहुन्न माई क्वेसन इज सिम्पल इज द्याट क्या हाउ इज इट द्याट आज एउटा कन्ट्र्याक्टर जिन्दगीमा कन्ट्र्याक्ट गरेको छैन अरे 5 करोडको टेन्डर निक्लियो अरे कुनै कन्ट्र्याक्ट स्कुल त हुँदैन नि तर उसले गएर रिसर्च गरेर के गरेर 4 करोड 50 लाखमा त सकि छाड्छ नि काम कसरी बिल खेद्नु आफै सिक्छ एक्ज्याक्टली इन आर्ट वाइ डोन्ट यु स्पेन्ड अन यर आर्टमा मलाई कतिजनाले फोन गर्छ कि दा आर्टिस्टलाई सपोर्ट गरिदिनु पर्छ गर्नु एकदम रेडी छु लु के गर्नुपर्छ भन्छ होइन त्यहाँदेखि दा मेरो गीत निकाल्नुपर्छ ओके तपाईँले चाहिँ कति पैसा हाल्नुभयो तपाईँले भन्छ क्या दा म त आम पोर म्यान म हाल्नु सक्दिनँ मैले अमाउन्टको कुरै गरेको छुइनँ भन्छ How do you expect someone else to put someone else's hard money in your dream before you have emptied yourself there? जब तपाईँ रित्तो भइसक्छ त्यसलाई टपअप गर्ने पो अरू हो त मसँग प्रोड्युसर्सहरू फोन गर्नुहुन्छ फिल्म बनाऊ भनेर ओके लु तपाईँ चाहिँ कति पैसा हाल्नुहुन्छ आफ्नो भन्छु कहाँ हुन्छ यताबाट तान्छु हुँदैन होइन तपाईँको फ्ल्याट छ सिलगढीमा छ बेच्नु रेडी हुनुहुन्छ त्यसो भने तपाईँ यो स्टोरीमा बिलिभै गर्नु सक्दैन रहेछ नगरौँ भनेर राखिदिन्छु क्या पहिला चाहिँ त्यो हुनु नै पऱ्यो क्या दा सी द होल कन्सेप्ट म अरूको थाहा छैन दा तर मेरो र मेरो आर्टिस्ट हस्टलभित्रको टिममा चाहिँ वी वान्ट टु keep things very basic, keep things more internal, keep things गहिराइमा उचाइमा भन्दा पनि बढी अनि मलाई थाहा छ यो आज हामीले बिल्ड गर्दै गरेको गहिराइमा चाहिँ भोलि कुनै दिन कोही मान्छेहरू उचाइमा पुग्छ क्या तर उनीहरूलाई हामीले लड्नु किन दिँदैनौँ किन हामीले फाउन्डेसन चाहिँ एकदमै गहिरो खन्नु कोसिस गर्दैछौँ क्या द्याट्स द पोइन्ट wise man build his house upon a rock yes and Mangan is happening मिस डनको कुरा गर्नुभयो नि तपाईँले I've never met her Gida. But I have met so many of the people whom she has impacted. Miss Don, I don't know. Tara, Miss Don. So now, that is she's an artist and she never had to take out a record label. That's my point. Today, people are just influencing. They're not impacting. What is a song that has made an impact on you? When either you sing a song that was 50 years back or the singer is dead. अनि आज जब 6 महिनामा हामीले ट्यालेन्ट कन्टेस्ट जिताएर कुनै के आइडल बनाउँछौँ त्यो मान्छेको गीत र त्यो मान्छेको हामीले इम्प्याक्ट पार्छ मलाई उनीहरूको ट्यालेन्टसँग केही प्रब्लम छैन आइ एम ग्ल्याड द्याट दे हेभ द ट्यालेन्ट बट वाट आर यु डुइङ विथ द्याट ट्यालेन्ट द्याट्स द पोइन्ट एब्सोल्युटली द्याट्स सेकेन्ड पार्ट द्याट्स द पोइन्ट हो नि सेकेन्ड कमिङ इज वाट अब नेपाली साइकोलोजीको कुरा गर्नु पनि त लेट्स टक अबाउट प्रशान्त तामाङ दाजु हो दाजुलाई हामीले कहाँदेखि उठाएर कहाँ लगेर कहाँ के गरेको हामीले द्याट्स अ क्वेसन द्याट वी हेभ टु थिङ्क कसले चाहिँ गरेन होला एक्ज्याक्टली कसले गरेन होला
दाजुलाई हामीले वाइ इज द्याट थिङ हुन्छ नि अनि प्रशान्त तामाङ इज अ टाइम जब नेपालीले एक भयो भने के हुन सक्दो रहेछ भन्ने देख्यौँ नि तर हाम्रो भित्री करप्सन पनि देख्यौँ नि त हामीले भित्री बिचरा त्यो दाजुलाई त हामीले स्पेसिमेन मात्रै बनाइपठायौँ दाजुको केही पनि दोष छैन हुन्छ नि एउटा आर्टिस्टले त्यत्रो लेभलमा एउटा पगला पो हुन्छ त मान्छे जब अस्ति भर्खर तपाईँले पाताल लोकमा उसको क्यारेक्टर हेर्नुहोस् कस्तो ब्युटिफुल रहेछ होइन कस्तो खेलेको त्यो पाताल एक्ज्याक्टली त्यो पो रहेछ त प्रशान्त तामाङ एक्ज्याक्टली त्यो पो रहेछ त प्रशान्त तामाङ उसलाई राखेर तिम्रोमा के छ प्रशान्त तिमी के गर्न चाहन्छौ त्यो छैन तिमी त अब उयो भयो अब तिमी यहाँ आइदिनु and that negative role believe me I see a lot of movies Bollywood Hollywood at par bro at par छैन at par कस्तो कुरा गरेको दुईटा डायलग होला है म्याक्सिमम बट द इम्प्याक्ट माय गॉड मैले त्यो यही सोचे मैले पताल fuck man this is प्रशान्त तामाङ भन्ने भएको क्या बलिउड हलिउड नेगेटिभ रोल प्रशान्त तामाङ स्टार्ट एज अ नेगेटिभ रोल I said Bollywood, Hollywood, bro, you've got competition भने जस्तो भएको नि होइन एक्ज्याक्ट हामी एउटा आर्टिस्टले डिस्कभरै गर्दैन नि आज प्रोजेक्ट कसरी ओके सुन कि हेलो सन्डे मेरो तपाईँ फ्री हुनुहुन्छ हजुर म एउटा म्युजिक भिडियो खिच्दैछु कि तपाईँ 2 महिनामा फ्री हुनुहुन्छ नि है हामी एउटा पिक्चर बनाउनुपर्छ भन्छ द्याट्स कुल बट तपाईँले त्यो आर्टिस्टलाई कहिले डिस्कभर गर्ने उसको भित्रको ट्रेजरलाई कहिले खोज्ने हेर्नुहोस् न अनि तल बम्बेमा खोज्दैछ नि त प्रशान्त दाजुको भित्रको कुरालाई होइन भयो त अन्त उसलाई त खोजिसकेको त मान्छेले त 25 वर्ष अगाडि खोजेको रहेछ नि त हामी अन्त द्याट इज वाइ नेपाली समाजमा चाहिँ भिजनको प्रब्लम हो क्या या एन्ड आई एक्सप्लेन टु यु विथ दिस स्मल इक्जाम्पल क्या त तपाईँ र म यहाँ छ होइन इमेजिन दा यो चाहिँ धुप्पी गुरुको अरे I.N.S लेखेको होइन म तपाईँलाई भन्छु दा यो धुप्पी गुरुको हेर्नुहोस् तपाईँ के देख्नुहुन्छ And most people will say, oh, I see a tree. त्यहाँदेखि दिमागमा आफै सोच्छ पक्का यसले मलाई ट्रिक क्वेसन सोधेको होला I see a green color thing, but I also see the blue sky behind it and a little bird that with the shape of a or दिन्छ अन्त हाँस्छु क्या ओके अन्त म भन्छु लु मलाई सोध्नुहोस् what do you see भने क्या ओके लु what do you see Anmol भन्छ क्या I see furniture भन्छ क्या that furniture is right there in that tree. So मलाई लाग्छ नेपाली समाजमा चाहिँ नेपाली भाषा बोल्ने समाजमा भारतवर्षमा स्पेसली हामीले अब रुख हेर्दा फर्निचर देख्न थाल्नुपर्छ क्या अब सो मेनी इन्भाइरोमेन्टलिस्टहरूले यति बेला भन्छ फेरि what about the pollution and the green कुनै के एकछिन पज दिस इज अ मेटाफोरिकल स्टेटमेन्ट होइन I think what I'm talking about is value here. When I look at you, what do I see? Absolutely. Fulko आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भनेको त I will only be able to see you according to my level of vision. So my goal is to uplift the vision of every artist that I come across so that they may be able to see the treasures that is already inside of them. Absolutely. पक्का हो नि एउटा कुरा तपाईँले रियलाइज गर्यो मङ्सहरू तलबाट आइकन मिससेल गरिकन गइदिइसकेपछि तिनीहरू मजाले किनिदिइरहेको थियो अन्त त्यो फसिसकेपछि फेरि मेरै ब्याङ्कमा आउँथ्यो यो त तपाईँको कम्पनीको रहेछ हामीले कहाँबाट किन्नु भयो यस्तो यस्तो फर्नामा त्यहीँ जानुहोस् भनिदिन्थेँ म त पक्का भनिदिन्थेँ त्यहीँ जानुहोस् भनिदिन्थेँ तर यो चाहिँ तपाईँको यो कम्युनिटी बिल्डिङ होइन हुन्छ बिकज यु डुइङ इट फ्रम यर सोल ब्रो सोल स्टोरी म्युजिक भन्छ नि किन भन्थ्यो होला नभए बेकारमा गुड म्युजिक पनि त भन्नु सक्थ्यो कुनै तर अब त्यो लेभलमा चाहिँ सोल स्टोरी म्युजिक चाहिँ किन भन्थ्यो अब है होइन ल भन्नुहोस् होइन कस्तो उयो प्रब्लम हुन्छ नि त यस्तो क्या त्यो एउटा सिङ्गरले के सोचेर कम्पोजरले के सोचिरहेको हुन्छ होइन म्युजिक प्रड्युसरले के सोचिरहेको हुन्छ तिनजना जबसम्म अफ द स्टुडियो साथी हुँदैन नि जबसम्म उनीहरूको सोल कनेक्ट दे विल नेभर बी एबल टु मेक गुड म्युजिक टुगेदर त्यो मिङमा छ नि देखो दार्जिलिङ त्यो भाइलाई नि यस्तो छ कि तपाईँले अघि भनेको जस्तो देखो दार्जिलिङ खोल्यो क्या रिम्बिक फ्रेस खोल्यो उसले दिल्लीबाट आएर रिम्बिक फ्रेस भएन इट
डिडन्ट वर्क आउट फर हिम. देखो दार्जिलिङ खोल्यो क्या. त्यहाँदेखि अस्ति कुरा गर्दाखेरि चाहिँ त्यहाँदेखि हामीले भन्यो क्या, अब हाम्रो एउटा क्युरियोसिटी, अब क्युरियस, अब क्या तिम्रो फलोवर्स कति भएको छ, के छ, अर्निङ्स आइहाल्छ नि त. अब अहिले त यो थट प्रोसेस, अब यो सोसियल मिडियाले त्यस्तो गरिदिएको छ, अर्निङ्स के छ भने दा एउटा कुरा भनौँ भने क्या त्यो भाइले. भन न भने म नि दा त्यो मेरो पैसा कति आएको छ मैले केही सोच्दिनँ अरे क्या, तर मेरो घर चलिरहेको छ, म खाना खाँदैछु हो, घर चलिरहेको छ कि किन भन्नुहोस् त अरे नि कि मैले नि त्यो पैसाको बारेमा सोच्नु थालेँ नि मेरो कन्टेन्टै बिग्रिन्छ भन्ने भन्यो. एन्ड आई सेड लाइक व्हाट द हेल म्यान, यो मान्छे कहाँ पुगेको रहेछ भन्ने भएको क्या. इम्प्योर हुन थाल्छ नि हो, एकदम इम्प्योर. कहाँ देखा नि त देखो दार्जिलिङ कहाँ पुगिरहेको छ अहिले क्या. त्यो भाइले हाल्ने बित्तिकै हजार भ्युज आइहाल्छ. अब you keep on watching it, it's just a matter of time. I know. Before money starts to become a byproduct of what he's doing. सोच्नु पर्दैन रहेछ उसले, सोच्नु पर्दैन रहेछ क्या. हुन्छ नि 3 days को फिलोसफी नै दिए. एब्सोल्युटली. वारेन बफेटले भनेको नि एसेट्सको कुरा, रिच ड्याड पुअर ड्याड प्रिन्सिपल नै. इनफ्याक्ट सो फनी थिङ क्या दादा, विच इज आई एम लर्निङ माइसेल्फ. हुन्छ नि बाइबलले एउटा कुरा भयङ्कर दामी भन्छ क्या, के भन न, देयर आर ओन्ली 2 मास्टर्स इन दिस वर्ल्ड भने क्या. मलाई जस्तो लाग्छ गड एन्ड द डेभिल जस्तो लाग्छ होइन. यस गड चाहिँ राइट अरे, गड एन्ड म्यामन भनेको छ क्या. वाट द हेल इज दिस म्यामन भन्दाखेरि चाहिँ के रहेछ भन्नु न, इट इज द लभ फर मनी अरे क्या, नट मनी है, लभ फर मनी, लभ. अनि मजाको कुरा चाहिँ के अरे भन्नु न, गरिब मान्छेलाई चाहिँ म्यामन बेसी हुन्छ अरे क्या धनीभन्दा. When you sit with actual people who have money, you see that the whole discussion is about ideas, about different things. When you sit with people who don't have money, the whole discussion is on money. पैसा कसरी कमाउने. अनि मैले चाहिँ त्यति बेला एउटा अचम्म लाग्दै मेरो आफ्नै इभन हाम्रो ओके अरे ओके भन्नु हुँदै गएको क्या. अनि त्यो अम्बकको बोटको कुरामा नि इफ द्याट अम्बकको बोट गिभ्स मी फ्रेस अम्बक नि मलाई मिठो लाग्छ नि, आई स्टार्ट पेइङ द अम्बकको बोट अनकन्सियसली एज अ बाई प्रोडक्ट. कसरी? उसको करेन्सीमा. उसको करेन्सी के हो? पानी होला, माटो होला, मल होला, किरा फटेर लागेको त्यो उयो गर्नुपर्ने. आई स्टार्ट पेइङ ब्याक एक्ज्याक्टली द्याट. वेन आई सिङ अ सङ आई नेभर थिङ्क अबाउट द्याट क्या दा. अनि बसेर जब म साँच्चो कुरा मैले केही गर्नु पर्दैन क्या दा. अडियन्सेसलाई जब मैले भ्याल्यु प्रस्तुत गरिदिँदो रहेछु नि दा, तब त्यो भ्याल्युलाई उनीहरूले मलाई वापस दिन्छ क्या, एज माया, एज भ्युज, एज कन्सर्टमा बोलाइदिएर, यु नो, एज मेरो मैले बनाएको डिजिटल प्रोडक्ट्सलाई कन्ज्युम गरिदिएर. द्याट्स द थिङ क्या. वाइ डु वी डाउनलोड योर सङ्ग्स? त्यो स्पोटिफाईमा गएर किन डाउनलोड गर्छौँ हामी अनमोल गुरुङको? त्यही हो भाइ माया. त्यही तिमीले पस्केर जुन चाहिँ दिन्छौ नि क्या, त्यो तिमीले हृदयबाट दिएको त्यो माया क्या, त्यहाँ हामी डाउनलोड गर्छौँ क्या. हुन्छ नि. एन्ड कुनै दिन यो गीतको त्यो एउटा लाइन छ क्या, कुनै दिन हारी गयो भने घर फर्कन भन्ने क्या. हुन्छ नि त्यो पार्ट क्या. आई क्यान रिलेटेड इन सो मेनी डिफ्रेन्ट सब्जेक्ट्स क्या. हुन्छ नि माया, लभ. पहिला त लभै हुन्छ आफ्नो एक्सलाई सम्झेर, कुनै दिन फर्किआयो भने ड्यास भएर क्या. हुन्छ नि तिम्रो त्यो भिडियोमा क्या, तिम्रो त्यो कोस्टारले क्या, मैले तिमीलाई ब्रेक दियो भने के गर्छु, म पर्खिबस्छु भने जस्तै क्या. त्यो एस्पेक्टबाट पनि क्या. हुन्छ नि मेरो माइन्डसेटै त्यही थियो क्या. तर अहिले म कुनै दिन अहिले मेरो मनमा कस्तो चल्दैछ भन्दाखेरि क्या, आर्टिस्टहरूलाई क्या, कुनै दिन तिमी हारिगयो भने चाहिँ फर्किआउ न आर्टिस्ट होस्टेलमा. एक्ज्याक्टली मङ्गन द सेफ स्पेस. अनमोलकोमा जाउँ. तर कोही छैन भाइ अहिले. हेर म सिधा भनिदिन्छु, अब तिमी अनमोल भाइ भनेर उयो भनेर भनेको होइन कि, तर आई डोन्ट नो, अब आई मे बी रङ, कोही छ होला पनि छैन पनि होला होइन. आफ्नो पर्सनल लेभलमा गाइड पनि गरिरहेको पनि होला, के पनि होला कि पब्लिक डोमेनमा आएर यो गर्न आर्ट चाहिन्छ भाइ. आर्ट चाहिन्छ नि भाइ. यु निड द्याट फकिङ बल्स भ्यान टु डु इट. आऊ बस खाऊ लैजाऊ मेरोबाट. 5जना साथीहरू चिया दोकानमा चिया खानु जाँदाखेरि केटाहरूको के हुन्छ, बिल आउँदाखेरि म दिन्छु भन्ने त 5जनाले नै गोजीमा हात हाल्छ नि, तर तिर्ने विचार जहिले नि एउटै हुन्छ क्या. आइज लैजा है, त्यो छ हो. अनि
तपाईँले अघि हामीसँग त्यो अफलाइन क्यामेरामा कुरा गर्दाखेरि क्या अब प्रडक्सनको डट त्यो सिनेमाको त्यो भित्रको मैला गन्दगी दलदल है तर फेरि त्यही मैला त्यही गन्दगी दलदलबाट फेरि कवल पनि पुतुक्क निक्लिरहेको हुन्छ है फेरि निक्लिन्छ नि है दामी हुन्छ है त्यही कमल फेरि हामी दिवालीमा भगवान् लक्ष्मीलाई चढाउँछौँ यार भगवान्लाई चढाउँछौँ यार आई विश यु द्याट ब्रो थ्याङ्क यू सो मच तिम्रो यो प्रडक्सनको जुन चाहिँ तिमीले दलदल भन्यो नि हाल भाइ हात तिमीले गन्ध चाल पाउनु पऱ्यो नि त घन्टा त्यो दलदल मैला कति छ कति हातमा त्यो लाग्दाखेरि चाहिँ कुन चाहिँ साबुनले मेटिन्छ स्टिल झुटले पो मार्नु पर्छ कि ह्यान्डवासले अलिकति पो गइहाल्छ कि टिस्यु पेपरले पुत्दा पो गइहाल्छ कि बट त्यो पुछिसक्दाको आफ्टर द्याट एकदमै त्यो होइन भाइ एकदम मैला छुँदाखेरि पनि क्या आभास हुँदो रहेछ क्या धेरैवटा कुराको क्या कस्तो हुन्छ भने हाँस उठ्दो लाग्छ कि तर सबै कुरा बोइल्स डाउन टु द थट प्रोसेस दाजु एकदमै हुन्छ हाम्रो जग्गामा प्रड्युसर्स छैन फाइनेन्सर्स छ है फाइनेन्स लिएर सिनेमा बनाएर उहाँलाई रिटर्न गर्नु सक्ने प्रड्युसर्स एकदम कम छ फिल्म मेकर्स छ म त सिधै भन्छु तपाईँको फिल्म किन हेर्नु भन्छु मैले नि भोलि फिल्म बनाएँ अरे अब जस्तो मेरो जारी 2 आउँदैछ होइन हाम्रो म जारी 2 को इन्डियाको हामी वी आर द डिस्ट्रिब्युटर होइन अनि त्यहाँदेखि गएर त्यो टिम त मेरो दाजुहरूको टिमसँगै हामी सबै गएर अब मैले फिल्म किन चाहिँ हेर्नु किन हेर्नै पर्छ हेरेन मर्छ र मर्दैन नि त तर मैले हेर्नु किन आउनुहोस् भन्दाखेरि त्योभन्दा अगाडि यो फिल्मभन्दा अगाडि 4-5 वटा अरू फिल्म पस्किसकेको छु नि त मैले जसको स्वाद उहाँलाई लागिसकेको छ र अब जारी 2मा त्यो स्वाद खोज्दै आउनुहुन्छ मन पऱ्यो भने राम्रो हुन्छ मन परेन भने हावा हुन्छ होइन तर के भन्छ भने द अडियन्स हेज नो अब्लिगेसन टु वाच क्या यो माइन्डसेटबाट चेन्ज हुनुपर्ने रहेछ त हामी म पहिला त्यहीँ थिएँ नि त नेपाल पिक्चर हेरिदिनुपर्छ म त अहिले भन्छु एकदम हेरिदिनुपर्छ र गरिदिनुपर्छबाट चाहिँ टाढो भएको एकदम जस्तो आप्पा गर्नु अगाडि हाम्रो सबै कन्सेप्ट चाहिँ पुस टिकट सेल्सको हुन्थ्यो नि प्लिज किनिदिनुहोस् न आप्पामा त मैले सबैलाई भनेको डोन्ट इभन थिङ्क अबाउट द्याट अनि तपाईँलाई थाहा छ कालिम्पोङमा मेरै फिल्मको टिकट मलाई नै ब्ल्याकमा एकजनाले बेचिदिँदा कस्तो ब्युटिफुल भयो होला मलाई अनुभव हुन्छ नि त्यो त तिम्रो मुभी नेक्स्ट लेभल हो नि हाउसफुल एकदमै नि अब म यसमा चाहिँ त्यही कारण आई विल ब्ल्याक भनेको चाहिँ हाउसफुल हो नि आई क्यान नेभर फर्गेट रुदेन सादा लेप्चा मामा क्या उहाँ पनि अति माथि लेभलको मान्छे हो क्या बुझ्नुभयो उहाँलाई पनि बुझ्न साह्रै छ बुझ्नुभयो इट्स समथिङ एल्स हो खासमा आइएम नट सेइङ इज पर्फेक्ट ही हेज लट्स अफ फ्लज बट इन स्पाइट अफ द फ्लज ही इज द बेस्ट वी हेभ त्यहाँ पुगेको छ नि बुझ्नुभयो नि पैसा भएको थुप्रो छ तर त्यो पैसालाई के गर्नु चाहिँ एकदम थोरो छ क्या भनिदिउँ मेरो बाबाले जहिले पनि भन्थ्यो क्या धन हुनेको मन हुँदैन मन हुनेको धन हुँदैन रुदिन मामालाई नि रुदिन मामाले यो गरेको त्यो गरेको नराम्रो काम गरेको थुप्रो मान्छेले कुनै के भन्छ लाल्छना लाउँछ त्यो ठिक छ त्यो एक जग्गामा छ हुनु बट अगेन कसले केमा फोकस गर्छ क्या आई नो सो मेनी पिपल जस्ट लाइक रुदिन मामाले हेल्प गर्नुभएको छ क्या आई नो सो मेनी पिपल जसको लाइफमा उसले गर्दा आई एम वान अफ द पर्सन जसको लाइफमा आप्पामा इन्भेस्ट गरिदिनु भएर जसले मेरो लाइफमा मेरो करियर एउटा लेभलमा आइपुग्यो लन्च प्याड गरिदिनु आई एम फरएभर ग्रेटफुल नि होइन आई एम फरएभर ग्रेटफुल मेबी उहाँ मेरो सबै कुरामा एग्री गर्नुहुन्न होला म उहाँको सबै कुरामा एग्री गर्दिनँ होला बट यदि मैले रुदेन मामालाई आफ्नो लाइफको त्यो कुराबाट मैले उहाँको नाम एक्सक्लुड गरेँ भने मलाई त पाप लाग्छ पापको डर बोक्नुपर्छ एकदमै सो त्यसले गर्दाखेरि मलाई म चाहिँ त्यो भन्छु होइन रुदेन मामा इज एन अमेजिङ गाई हुन्छ नि हि इज नट पर्फेक्ट हि हेज फुल अफ फ्लज तर तपाईँलाई एकदम भिजनको कुरा गर्दै थियौँ नि हामीले भिजन हुन्छ नि यो पोलिटिक्स पनि एउटा गेम हो नि त एउटा पावरमा आयो भने अपोजिटले अपोज गर्नै पर्छ त्यो उयो नै भन्छ नि त्यो कर्मै हो त्यो डान्स हो दुईजनाको होइन त्यसले गर्दाखेरि म चाहिँ अडियन्सलाई त्यही भन्छु त्यो डान्स हेर्दै गर्दाखेरि चाहिँ नभुलिनुहोस् है द्याट
उहाँ एमएलए हुँदा हुँदैन उहाँ एउटा मजाको मान्छे पनि हो क्या उहाँको बिफोर बिङ इन एमएलए अल्सो हि वाज डुइङ द्याट एक्ज्याक्ट सेम थिङ हुन्छ नि लिडिङ पिपल यत्रोसम्म मलाई जब आपाको टाइममा मलाई भन्नुहुन्थ्यो अनमोल यो धुलाबारीबाट पहिला मैले चप्पलहरू लिएर आउँथेँ नि भन्थेँ हजुर हुन्छ नि अब हो र के गर्नुहुन्थेन आइम भेरी प्राउड अफ फेम हुन्छ नि होइन 40 years बिकम अनि आई विस इम बेस्ट होइन अब इन उयसमा तर त्यही के त प्रोडक्सनको कुराहरू छ नि अब यो लाइनमा चाहिँ म चाहिँ सिरियसली पसेँ नि त अनि पस्दाखेरि यो भित्र थुप्रो कुराहरू छ जुन कुराहरूलाई सच्याउनु पर्ने छ अनि त्यसमा चाहिँ एकदम एक्लो छु धेरैजना हाम्रो फिल्ममेकर दाजु साथीहरूले पनि गर्ने कोसिस गर्नु उहाँहरू पनि एक्लै भएर गर्नुभयो होला होइन तर म चाहिँ के छु भने एक्लै हुँदा जतिसम्म सक्छु दाजु म गर्छु मलाई यसको लागि कसैले सम्बर्धना दिनु पनि पर्दैन प्लिज तपाईँले नबोलाउनुहोस् पनि यसको लागि दिन्छु भने म आउँदिनँ पनि है पहिल्यैबाट अनि तर नेपाली सिनेमा भारतीय नेपाली सिनेमा अनि दाजु मैले लड्दै गरेको भिजन चाहिँ के हो इट्स कल्ड I.N.M भन्छु क्या म जस्तो I.N.S जस्तै I.N.M इन्डियन नेपाली मार्केट हो क्या मैले बजार त्यो बजार चाहिँ खडा गरिदिएपछि आउन सबजना के बेच्छौ मार्केट चाहिँ म हुन्छ नि हामी गर्दैछौँ एब्सोल्युटली गोर्खेहाट सरकारले खोलिदिन्छ एक्ज्याक्टली त्यो मोमो बेच्नेले बेसी कमाउँछ कि झालमुडी बेच्नेले बेसी कमाउँछ कि त्यो इस्कुस द्याट्स योर्स एक्ज्याक्टली अनि हामी इन्डियन नेपाली मार्केटलाई चाहिँ जोड्ने एकदमै कोसिस गर्दैछौँ मैले भनिहालेँ नेपाल म फर्स्ट आपा बनाउने टाइममा मेरो एउटा भ्रम के थिएछ भन्दा चाहिँ नेपालले मलाई एक्सेप्ट गर्नुपर्छ भन्ने भ्रम थियो क्या बुझ्नुभयो तुलसी घिमिरे सर हाम्रो लेजेन्ड जस्तो सरलाई त अहिलेसम्म एक्सेप्ट गरिदिँदैन मको अहिले पनि सरलाई जाँदा के सोच्छ तिमी तपाईँ भारतीय हो कि नेपाली हो भन्दा भाइ त्यो तुलसी सरहरूको त्यो मुभिजहरू त्यो आउँदाखेरि दार्जिलिङको रिङ्कमा लाग्दाखेरि नि म चट्टै जस्ट इन्टरप्टिभ है त्यो मेरो आमाको घर चाहिँ तिनचुले हो ए ओके तल तिनचुले गुरुङ फ्यामिली है त्यहाँनिर चाहिँ बाजेले चाहिँ बस किन्नु भएको थियो चेलीमाइती चेलीमाइती बस मेरो बाजे हो चेलीमाइती कि अनि त्यो बस बिहान आउँथ्यो दार्जिलिङ आउँथ्यो त्यहाँदेखि फेरि बेलुका घर यस्तै 3:30-4 बजी पुग्थ्यो 3:30-4 बजी चाहिँ नि त्यो आँगनमा चाहिँ मान्छे यसरी लाइन लागिरहेको हुन्थ्यो किन भन त 4:30 बजी फेरि त्यो बसमा चढेर आएर रिङ्कमा नाइट सो कुसुमे रुमाल साइनो होइन यो सब मुभिजहरू हेर्नु चाहिँ नाइट सो हेर्नु आएर फेरि उनीहरू फेरि तिनचुले गएर फेरि आफ्नो घर जान्थ्यो त्यस्तो लेजेन्ड छ हाम्रो होइन उहाँले सिनेमाकै कुरा गर्नु हो भने चाहिँ जङ्गल भाँडेर बस्ती बसाउने उहाँहरू हो अब त्यो बस्तीमा मार्केट बन्नु खोजेको चाहिँ हामी छौँ है अनि सर जस्तो व्यक्तिलाई त कहिले काहीँ यस्ता प्रश्नहरूले कस्तो मन किन्न पार्छ होला जस्तो लाग्छ क्या म कालिम्पोङमा पोस्टिङ हुँदा उसकै घरमा बस्थेँ ए है अनि मलाई चाहिँ त्यही भयो क्या त्यहाँदेखि मैले रियलाइज गरेँ होइन नेपालले मलाई कहिले पनि आफ्नो भन्नु पर्दैन नेपाल मेरो मामा घर हो म त्यहाँ उफ्रिनु पनि पाउँछु नाच्नु पनि पाउँछु दङ्ग्याउनु पनि पाउँछु तर म नेपालको होइन रहेछ भन्ने एउटा मिठो एक्सेप्टेन्स आएको छ क्या म चाहिँ भारतवर्षमा बस्ने नेपाली हो म अब यहाँदेखि म बुझाउनु पनि सक्दैन बुझ्यो भने त्यसलाई राम्रो बुझेन भने अनि त्यसले गर्दाखेरि अनि नेपालको साथीभाइ दाजुहरूलाई कलाकारहरूलाई पनि अब क्रस बोर्डरको कुरा गर्नुहुन्छ होइन आर्टको कुनै बोर्डर हुँदैन करेक्ट हो तर त्यो आर्ट चलाउने थिएटरको चाहिँ बोर्डर हुन्छ आर्ट चलाउने पोलिटिकल जियो पोलिटिक्सको चाहिँ बोर्डर हुन्छ त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नैपर्छ त्यसले गर्दा नेपालको साथी टिमहरूलाई पनि भारतवर्षमा नेपाली भाषाहरू पनि उनीहरूको लागि मामा घर हो क्या जे पनि गर्नुपर्छ उहाँहरूले उफ्रिनु पनि पाउँछ नाच्नु पनि पाउँछ गीत लाउनु पनि पाउँछ पिक्चर तर उहाँ पनि यहाँको होइन यो ब्युटिफुल डिस्टिङसनलाई चाहिँ मैले गहिरो रूपमा बुझ्दैछु र एक्सेप्ट गर्दैछु क्या दा होइन अनि म इन्करेज गर्छु अरू मेरो साथीहरूलाई पनि तपाईँ र म नेपालमा कहिले पनि डिपेन्डेन्ट हुनु हुँदैन हामी नेपालसँग जहिले पनि काम गर्नुपर्छ नेपालसँग हामीले सहकार्यमा धेरै कुरा गर्नुपर्छ तर आफ्नो भ्यालिडेसन आफ्नो आइडेन्टिटी आफ्नो के भन्छ आफ्नो अखण्डता आफ्नो सुप्रिमेसी र आफ्नो
पहिचान भनौँ न त्यो जग्गाबाट चाहिँ लिनुहुन्न। तपाईँ र मेरो आइडेन्टिटी भनेको चाहिँ पहिला चाहिँ ईश्वरले दिने हो, त्यस पश्चात चाहिँ हामी मान्छे जाति हो र त्यस पश्चात चाहिँ हामी भारतवर्षमा बसेका नेपाली भाषा बोल्ने व्यक्तिहरू हो क्या। यो हाम्रो उयो। अनि सायदै मलाई लाग्छ सुभाष घिसिङजीले पहिलो चरणमा लड्नुभएको आन्दोलन यही थियो क्या, इन द क्रक्स क्या, मुटु मुटु क्रक्स यति नै थियो क्या। अनि त्यसको बाहिरी कुराहरू अझ केही भएर गयो होला, आफ्नो आफ्नो फाइदाको कुराहरू भयो होला होइन, हजुर, तर त्यही थियो क्या। अनि मलाई लाग्छ आजको दिनमा यो चिनारी एज एन आर्टिस्ट हामीले बुझ्यौँ भने नि बुझ्यौँ भने नि हाम्रोमा हामीले आफैलाई सर्भाइभ होइन थ्राइभ गर्नु लागि हामी इनफ छौँ, इनफको माथि के छौँ त्यहाँ छौँ। तर नो, आवर आइज इज जस्ट लुकिङ एट थिङ्स द्याट आर अलरेडी देयर। म भन्दैछु जब म एउटा भित्र हेर्नु पर्यो, अडियन्सलाई हेर्छु नि, जब म मेरो सिङ्गर साथी फिल्म मेकर साथीहरूलाई सोध्न चाहन्छु क्या, जब तपाईँले भारतवर्षमा बस्ने नेपाली अडियन्सलाई हेर्नुहुन्छ तपाईँले के देख्नुहुन्छ? डु यु सी फर्निचर कि खालि भिडियो नेपालको हल मात्रै देख्नुहुन्छ भने that's your problem. You have to work with Nepal. It's a market. एउटा हाम्रो लगभग ल्याङ्ग्वेजको हिसाबमा क्यापिटल त्यता पर्छ हाम्रो होइन, त्यहाँ हामीलाई त्यहाँको हावा चाहिन्छ, भेरी इम्पोर्टेन्ट हो। तर टु थिङ्क द्याट उभिना चाहिँ म केही हुँदिनँ त्यहाँ गयो भने चाहिँ म सुप्रिम भयो, त्यो थट प्रोसेसबाट चाहिँ बी फ्री निक्लिनु पर्यो। सेल्फ रिलायन्ट, एकदमै सेल्फ रिलायन्ट हुनु, एकदमै once you're self reliant, then things starts falling into places. Everything changes नि। आजको दिनमा अनमोल गुरुङ एउटा सेन्ट अगस्टिन स्कुलबाट पढिकन निक्लेपछि र आज यहाँनिर जुन चाहिँ आज हामी यहाँ बात गरिरहेका छौँ विथ आर्टिस्ट होस्टेल, द्याट इज सेल्फ स्पिक्स भल्युम्स नि त। तपाईँले आज म्युजिक सिनै भनौँ न, यो इन्डियाभरि नै म्युजिक सिनमा तपाईँले के गर्नुपर्छ? अनमोल गुरुङ द्याट नेम इज सेल्फ भयो नि त, भयो भाइ, मान या नमान, अनमोल गुरुङ एउटा त्यो नेपाली म्युजिक सिनमा भयो इन्डियाभरि नै है, संसारभरि पनि छ है। सो यति सिम्पल कुरो बुझिदियो भने भइहाल्छ नि। तर फेरि त्यो अनमोल गुरुङ हुनु पनि त है 2025 हुनु पनि त 2 घन्टा त्यो भित्रको पनि त झन् त लडाइँ है, त्यो लडाइँ त्यो ब्याटल है। तर अगेन त्यो ब्याटल त लड्नु त पर्यो, तर अनमोल गुरुङ आफैले लडेको जतिको चाहिँ 100% लड्नु पर्दैन। आर्टिस्ट होस्टेलमा जाऊ, अनमोल दासँग टचमा बस, गाइड गरिदिन्छ, 50% लड्नुपर्छ होला, 50% लड्नुपर्छ होला, लड्नु त पर्यो। अब मेरोमा केटाहरू आउँछ कि दा, मेरो एउटा सानो इक्जाम्पल दिन्छु कि, त्यहाँदेखि बात हुन्छ, इन्टरनल कुराहरू हुन्छ, सेसन्सहरू हुन्छ, टप हुन्छ होइन, त्यहाँदेखि जान्छ कि अन्त दा मेरो प्रब्लम भयो नि त भन्छ क्या। अन्त मैले भनेको तेरो स्ट्रगल चाहिँ के हो त? अन्त त्यही त होइन स्ट्रगल, कि तैँले चाहिँ के लागेको थियो कि आएर चाहिँ स्ट्रगलै हुँदैन? त्यो पहिलाको पिक्चरहरू डिस गर्दाखेरि स्ट्रगलै हुँदैन सोचेको थिएछ क्या। नो मैले भनेको चाहिँ त्यो स्ट्रगल तेरो लाइफमा चाहे आर्टिस्ट होस्टेलमा आइज नआइज हुन्छ नै हुन्छ। द पोइन्ट इज स्ट्रगलमा चाहिँ रिमेम्बर दिस थिङ्स, वेन यु आर इन वार रिमेम्बर दिस थिङ्स। एन्ड वाट आर द 3 big weapons? Faith, hope and love हुन्छ नि, यो वेपन्स हो क्या। वेन यु इन द मिस, तपाईँ यु थिङ्क इट बी ओमिसन अफ केही हुँदैन होला, मेरो त सबै स्मुथ जान्छ, एब्सोल्युटली रङ। त्यो थिङ्करले त्यसै फेथ क्यान मुभ माउन्टेन्स लेखेन होला नि त भाइ। अफकोर्स थिङ्क अबाउट इट, द्याट 3टा वर्ड्स हो त्यहाँनिर। एक्ज्याक्टली 1300 years अगो लेखेको एउटा पोइटको कविता र अहिले मान्छेले लेख्दै गरेको कवितामा सिमिल्यारिटी के पाउनुहुन्छ? हो नि, यही चिज हो त। म कतिवटा कुरोहरू सोच्छु कि भाइ, हाम्रो एन्सेस्टर्सहरूले उखान बनाए नि, अहिले हामी 21st centuryमा आएर मोबाइल, युट्युब, सोसियल मिडिया भएको कति वर्ष अगाडि त्यो हाम्रो बाजे बराजुहरूले उखान बनाइदिइसक्यो हो। ड्राई सिजनमा सिन्कीको झोल खानु भनेर कति वर्ष अगाडि खाइदिइसक्यो त्यो हामीले। अहिले कुजिन र लकाटेको कुरा फाइन डाइनिङ ड्राई सिजनमा यति बेला सिन्कीको झोल खुवाइदिन्थ्यो।
Anyways, it was wonderful having you over here, right? As Anmol Gurung, the singer songwriter भन्दाखेरि पनि अनमोल गुरुङसँग बात भयो क्या है अनमोल गुरुङ गीत गाउने मान्छे एउटा आर्टिस्ट भन्दाखेरि पनि आई स्पोक विथ अनमोल गुरुङ क्या दामी भयो भाइ मजा लाग्यो आई फेल्ट ड्याम गुड है मेबी यो कन्भर्सेसनभित्रमा हामीले कतिजनालाई अलिकति छ्यास्से लाग्ने मन पनि दुखाइदियो होला अपोलोजिज है केही छैन होइन सरी होइन तर नट सरी अल्सो क्या हुन्छ नि अब तपाईँको त्यो कुनै दिनको त्यो सर्ट भ्लग्समा क्या तपाईँको कोस्टारले सबै भइरहेको छ तर अहिले चाहिँ नथिङ भनेको छ नि क्या त्यही हो क्या नथिङ होइन सो ब्रो इट वाज वन्डरफुल ह्याभिङ यु ओभर हियर होइन अब हामी अब दैव संजोगले कहाँ भेट्छौँ कहिले भेट्छौँ यु नेभर नो तपाईँ पनि बिजी हुन्छ यो सबै कुराहरू हुन्छ होइन सो बट नेक्स्ट टाइम when we meet we'll definitely meet with that logo on your Artist Hostel shirt क्या हुन्छ नि पैँयु आइपुगेको हुन्छ रुक्या हुन्छ नि है सो वी मीट अप है जारी 2 8 तारिक बज्रा 8 तारिक बाजरा हलमा हामी प्रिमियर गर्दैछौँ सिक्किममा ओके 12 तारिकदेखि चाहिँ रिलिज अल इन्डिया रिलिज है अनि 2 तारिक के हो कि देउसी पनि के पनि भन्दै त्यो पनि सुनाइदिउँ न 2 तारिक चाहिँ म गिटारै बोकिहालेँ उतालाई दामी मैले अलिक अस्की हुनु पऱ्यो सो बेसिकली 2 तारिक चाहिँ हाम्रो फिल्म जारीलाई प्रमोट गर्दै हामी विभिन्न ठाउँमा पहिला जस्तो क्या त्यो गीत गाउँदै आउँदैछौँ क्या 30 तारिक हामी खरसाङ सिलिगुडीमा गाउनेछौँ एक्रोपोलिस मलमा गोर्खे हाटमा सन्डे अनि त्यहाँनिर त्यो कम्युनिटी भयङ्कर भएको छ भाइ हजुर त्यो गोर्खे हाटको बिलिभ मी त्यो कम्युनिटी राम्रो भएको छ यु सेलेक्टेड अ गुड स्पट अनि सुरेश कुमार दाजु पनि आउनुहुँदैछ The legend himself. The legend of pop, eh? Nepali music. I miss you every single day. I wonder if it's the same. And you know he's a damn good magician. No? Suresh Dadu Jattiko magician tricks. Sunday गएर सो I will. यस्तो भयङ्कर गर्छ अरे नि म्याजिक He's a damn good magician. Wow, there's something. I discovered that he's been learning painting and doing course to me. He's giving me his book that I'm going to read now after this. अनि त्यस्तो छ He's a magician also. अनि 1 तारिक चाहिँ हामी खरसाङ आउँदैछौँ दा फर्स्ट खरसाङ कहाँ हो यो खरसाङ रेलवे स्टेसनको अगाडि यति अगाडि अनि त्यहाँनिर बेलुकी 5 बजी अभिषेक लिमो गुरुङ अभिषेक आउँदैछ अहिले अभिषेक इज गोइङ टु बी देयर विथ अस आज आउँदैछ त यहाँ आउँदैछ आज छ नि जिन्जर ए वाउ अनि अभिषेक खरसाङ छोडिदेऊ यार मेलो रिदम भन्ने ब्यान्डले पनि हामीलाई साथ दिन्छ अन्त सो हामी 1 तारिक त्यहाँ हल्ला गर्छौँ र 2 तारिक चाहिँ हामी आइपुग्छ हाम्रो पहाड किरानी दार्जिलिङ ए तपाईँलाई दिस विल बी ब्रान्ड न्यू ल एक्सक्लुजिभ फर यु ल मैले गीत बिर्सिन सक्छु तर अस्ति रिको र मैले प्रशान्त भाइ राखेर मैले हामीले र दार्जिलिङ भन्ने गीतको लेखेको छु गर्दैछ है लेखेको छु कि बन्ने पनि सकेको छैन एक्सक्लुजिभ ल तर टेन्सन भयो मलाई ओ दार्जिलिङ के छ तिमीमा भन न ओ दार्जिलिङ पुरानो कथाहरू भोलन तिमी मात्रै मैले देखेको होइन यस्तो सुन्दर पहाड तिमी जस्तै मैले हरू पनि धेरै देखेको छु तर तिम्रो पहाडमा मेरो पुर्खा गाडेको
छ तर तिम्रो शीतल हावाहरूमा माया बसेको छ यसैले हो दार्जिलिङ के छ तिमीमा भन न ओ दार्जिलिङ के छ तिमीमा भन न ओ दार्जिलिङ पुरानो कथाहरू बोल न तिमीमा भन न ओ दार्जिलिङ पुरानो कथाहरू बोल न something that मैले अस्ति गुनगुनाइरहेको थिएँ अनि यस्तो दामी लाग्यो क्या यो जतिको सुन्दर पाहाडै छैन भन्छ होइन छ आई हेभ सिन लट अफ ब्युटिफुल प्लेसेस लेट्स नट लाई यस यस तर दार्जिलिङको पाहाडमा चाहिँ मेरो पुर्खा गाडेको छ क्या यहाँको हावा र बताससँग माया बसेको छ क्या एन्ड नाउ यु टेल मी इभन आई डोन्ट नो आई क्यान डिस्क्राइब यु टेल मी दार्जिलिङ के छ तिमीमा घन्टा भने यसरी गीतहरू गाउँदै गाउँदै चाहिँ हाम्रो फिल्म जारी टुलाई प्रमोट गर्नको लागि 2 तारिक बेलुकी राति चौरस्ता रिको लामा म र आर्टिस्ट हस्टेलका अरू आर्टिस्टले पनि त्यहाँ पर्फर्म गर्छ मिङमा डी लेप्चा द फेमस डान्सर पनि आउनुहुन्छ I have been missing that guy like crazy किनभने हामीले एउटा शो गर्दाखेरि we had used him नि त that in the lost भयो क्या मिङमा कस्तो ब्रिलियन्ट छ नि त्यो पनि तर त्यो भाइ when he dances क्या त्यो स्वर्गमा परि नाच्छ भन्छ नि स्वर्गमा परि नाच्छ भन्छ नि त्यही हो मिङमा डी लामा अनि 3 तारिक हामी कालिम्पोङ पुग्छौँ कालिम्पोङ डम्बर चोकमा अनि त्यहाँनिर चाहिँ हाम्रो लट्टे साइला हाम्रो एकदम हिपहप ग्याङ छ ब्युटिफुल मोडर्न पोएट ऱ्यापर्सहरू हुनुहुन्छ होइन अनि 4 तारिक हामी नाम्चीमा जान्छौँ मिङमा डी लेप्चाको होम टाउन होइन त्यहाँको टिमहरूसँग मिलेर हामी त्यहाँनिर पर्फर्म गर्छौँ र 5 तारिक ग्याङटकमा हाम्रो प्रमोसन टुर त्यहाँ सकिन्छ अनि 6 र 7 चाहिँ हामीले अलिकति ग्याप राखेको छौँ बिकज हाम्रो 8 तारिकको प्रिपरेसन छ 8 तारिक चाहिँ दयाङ राई उपेन्द्र सुब्बा बुद्धि तामाङ रिचा शर्मा होइन अन्त विजय बरालजी सबैजना आएर हामीले भव्य तरिकाले हाम्रो आदेङमाहरूसँग हाम्रो माननीय मुख्यमन्त्रीको श्रीमती म्याडम कृष्ण राईसँग हामीले एउटा लिम्बू च्याब्रुङ बजाउँदै होइन एकदमै भव्य तरिकाले हाम्रो फिल्म जारी 2 को प्रिमियर त्यहाँनिर गर्छौँ है र 9, 10, 11 चाहिँ हामी मिडिया इन्टरेक्सन गर्दै बस्छौँ त्यहाँ जो अभाइलेबल हुनुहुन्छ गरेर चाहिँ 12 तारिक सिनेमा लाग्छ अनि 12 तारिक सिनेमा लागेर टोलीहरू कति फर्किनुहुन्छ तर उपेन्द्र सुब्बा दाई विजय बरालजी हामी बुद्धिजी हामी चाहिँ त्यहाँनिर हल भिजिट गर्दै आउँछौँ अनि तपाईँको हल भिजिटको एनी आई थिङ्क हामी बनिसकेको छैन तर मोस्ट प्रब्लम 12 चाहिँ कालिम्पोङ पनि पुग्छौँ किन कालिम्पोङमा लिम्बूहरूको ठुलो एउटा पर्व भइरहेछ त्यहाँनिर हजुर उपेन्द्र दाईलाई सम्मान जनाइने छ होइन अनि त्यहाँनिर हामी हाम्रो फिल्म त्यहाँ प्रमोट गर्छौँ होइन त्यस पश्चात चाहिँ सायदै हामी खरसाङ र दार्जिलिङ पनि आइपुग्छौँ 13 हामी आइपुग्छौँ हजुर दार्जिलिङ आइपुग्छौँ अनि हामी सिलगढी जान्छौँ होइन दयाङ पनि आउँछ दाइ आउनु सक्नुहुन्छ अलिकति छ दाइ इज एक्सट्रिमली बिजी एभ्रिबडी वान्ट्स टु वर्क विथ हिम अनि बिचारा हि वान्ट्स टु लभ एभ्रीवान बट यस्तै हुन्छ नि त 24 घण्टा कम्ती हुन्छ अमेजिङ गाई हुन्छ नि अनि त्यस्तो छ एनिवेज मिन्स दार्जिलिङ कालिम्पोङ खरसाङको हल भिजिट्समा सिलगढी सबैमा यु गेट टु मिट द स्टार्स whoever दायाङज्यू नभए तापनि तर अरू स्टार्सहरू चाहिँ यु गेट टु मिट देम है Oh, that's great. त्यसकै हल्ला चाहिँ 2 तारिक दार्जिलिङ 2 तारिक दार्जिलिङमा हल्ला and I'm going to perform live there. So once again 30 तारिक सिलगढी
Acropolis Mall. Acropolis Mall. Mall. 1 तारिक खरसाङ रेलवे स्टेसन 2 तारिक दार्जिलिङ चौरस्ता 3 तारिक कालिम्पोङ डम्बर चोक 4 तारिक नाम्ची सेन्ट्रल पार्क 5 तारिक ग्याङटक वेस्ट पोइन्ट मल ओके 8 तारिक प्रिमियर 12 तारिक हेर रिलिजिङ अल ओभर इन्डिया 12 तारिक सबैजनाले हेर बस Bro, it was amazing. Wonderful. Thank you so much. I had a lovely time talking with you. I appreciate so much. I love this. Very few podcasts are answer. Thank you so much. Thank you for making that space for me. Thank you so much. No, I'm not sorry. You.